तपाईको के नर्ससँग लभ परेन डाक्टर भएपछि नर्सहरूलाई मसँग लभ पर्यो ओ त्यस्तो नर्सहरूलाई चाहिँ तपाईसँग पर्यो तपाईलाई चाहिँ परेन नर्ससँग हैन होला परेन लाइक अहिले नै एक्जामपलमा हेरौं न तपाईलाई म मन परे नि त परे कि नाइ अहिले मलाई एकदम मन पर्यो अनि त्यही त अब त्यस्तै हुन्छ नि त सब हेर्नुस् नरुनुस् के मैले तपाईँलाई सरी त्यसको लागि सो बच्चामा तपाईँले गुच्चा खेल्नुभएको छैन खेलेको छैन अब चाहिँ खेल्नु पर्ला ओके अब चाहिँ खेल्नु मन लाग्यो इन्ट्रेस्टिङ एकदम राम्रो तरिकाले खेल्नुपर्छ है मजाले खेलिदिन्छु म त कतिको रमाइलो लाग्छ त कतिको रमाइलो लाग्छ तपाईँलाई कतिको लाग्छ मलाई एकदम तपाईँलाई भन्दा अलिक बढी लाग्छ कतिजना नर्सलाई सुइहाल्नु भयो त डक्टर हो भन्दैमा पुरा ढलाउँदै हिँड्नुहुन्छ क्या पुरा त ढलाउँदिन अब उनीहरू आफै ढल्छन् मलाई त्यस्तो मन पर्यो तपाईँ प्रोफेसन पनि डक्टर है मतलब प्रोफेसन मन पर्यो कि म मन पर्यो त्यो भन्नु मलाई दुइटै मन पर्यो बडी चाहिँ प्रोफेसन ओके बडी चाहिँ प्रोफेसन डक्टर मन पर्यो ओके डाक्टर जी मन पर्यो डाक्टर जी डाक्टर पनि मन पर्यो डाक्टर जी पनि मन पर्यो ओके किन तपाईलाई सेफ जी मन परेन बिस्तारै बिस्तारै त्यो भन्छु म कति बिस्तारै छ्या एउटा राजा लेबल मिलाएर आएछ केटा हो नत्र बजाइदिन्छु बाजा हेलो नमस्ते मेरो नाम चाहिँ मीना लामा घर बौद्ध प्रोफेसन चाहिँ म सेफ हो सेफ भए पनि म खाना बनाउँदिनँ तर म फुडी छु आज यो ब्लाइन्डेड सिजन 3 आउनुको कारण चाहिँ एउटा राम्रो पार्टनर एउटा पर्फेक्ट मलाई सुहाउने जोडी खोज्नु आएको हो मैले रोजेको पार्टनरमा चाहिँ लोयल हुनु पर्यो इन्डिपेन्डेन्ट हुनु पर्यो मलाई बुझ्ने र दुःख बुझ्ने लाइफ बुझ्ने मेरो लाइफलाई कलरफुल बनाउने हेरौँ है त भाग्यमानी केटा मेरो घरको ज्वाइँ राजा को भन्ने छ हेलो नमस्ते इट्स मी सन्दीप कुमार सार यु क्यान कल मी डक्टर सार बाई प्रोफेसन म एउटा डक्टर डक्टरको व्यस्तताको कारण म टाइम दिन नसकेको कारण मैले पार्टनर भेट्न सकेको छैन तर अब म ब्लाइन्डेड सिजन 3 आइसकेको छु आज छ म ब्लाइन्डेड सिजन 3 एउटा पार्टनर अवश्य नै भेट्नेछु मेरो पार्टनर भनेको लोयल अनेस्ट र इन्डिपेन्डेन्ट हुनुपर्छ आज म फर्स्ट डेट गइरहेको छु हेरौँ आजको डेट कस्तो हुन्छ ड्यास गर्नु थ्याङ्क यू हेलो हेलो किन ढिलाउनु भयो त तपाईँ ओहो ढिलो भयो है सरी त्यसको लागि धेरै टाढाबाट आउनुभएको धेरै टाढा भन्नाले कलङ्कीबाट आएको कलङ्कीबाट आउनुभएको हिँडेर आउनु भयो क्या हिँडेर होइन गाडीमा हो हजुर अनि त म भन्दा लेट भयो अलिकति बिजी थिएँ आज त्यस्तो बिजी के हो अनि तपाईँको नाम मेरो नाम सन्दीप कुमार शाह अनि तपाईँको मेरो मीना लामा ओके कताबाट आउनुभयो भन्नुभयो म कलङ्कीबाट अनि तपाईँ म बौद्ध ओके बौद्ध कतातिर बौद्ध अब कता भन्नु बौद्धकै छेउमा सुरुमा चाहिँ उहाँ आउनुभयो उहाँ हेर्दाखेरि ठिकठिकै हुनुहुन्थ्यो होइन काले काले हाइटी हुनुहुन्थ्यो तर मैले अलिक बढी नै एक्सपेक्ट गरेको थिएँ अलिकति राम्रो राजकुमार जस्तो केटा आउनुहुन्छ जस्तो सोचिरहेको थिएँ तर उहाँ आउनुभयो ठिक छ उहाँ पनि ठिकै हुनुहुन्थ्यो अनि के गर्नुहुन्छ तपाईँ म डक्टर हो डक्टर हजुर त्यही भएर सुट बुट कोटमा हो कि क्या हो एकदम डेटमा आउनु पर्यो भने त सुट बुटमा आउनै पर्यो इम्प्रेस जो गर्नु छ तपाईँलाई तर बिजनेसम्यान यो डक्टरहरू भन्नेहरू त यस्तै सुट बुटमै आउँछ नि होइन हो र
तर त्यस्तो देख्दैन क्या, सुटबुटमा आउने बित्तिकै बिजनेसम्यान डक्टर भन्ने सोच्छ क्या आफूले आफूलाई. ओके, होइन अब त पर्सनालिटी मेन्टेन गर्नै पऱ्यो होइन, अब सोच्नेको माथि डिपेन्ड हुन्छ के सोच्दैछ. अफिसमा पनि तपाईँ तपाईँको डक्टर भन्नुभयो है, हस्पिटलमा पनि सुट लगाएर जानुहुन्छ? हस्पिटलमा त नर्मल ड्रेसमा जाने, त्यहाँ गइसकेपछि स्क्रब लाउने हो, एप्रोन लाउने हो. ए हजुर, तपाईँ के गर्नुहुन्छ? म चाहिँ सेफ हो. सेफ? हजुर, खाना बनाउने गर्छु तर म खाना चाहिँ बनाउँदिनँ, सेफ हो. सुन्नु भएको छ नि होइन? सुनेको छु. सो के मिठो पकाउन सक्नुहुन्छ? म त केही नै पकाउँदिनँ. फर्स्ट टाइम उसलाई हेर्दाखेरि राम्री नै थिए, तर उसको ड्रेसअपले मलाई त्यति अट्र्याक्ट गर्न सकेको थिएन, किनभने मलाई ड्रेसअप भन्दा लाइक सिम्पल कुर्ता या साडीमै छोरी मान्छे मनपर्छ. केही पकाउनुहुन्न? सो सेफ भन्नाले कसरी आफूलाई सेफ भन्नुहुन्छ त फेरि? म सेफ हो, तर मलाई यस्तो बनाउनु ओर्नु चाहिँ मलाई मन पर्दैन क्या. ओके, सो म चाहिँ अब अरूलाई बनाउने बनाउन दिने अनि त्यसपछि म चाहिँ खाने हो. सबभन्दा मतलब टेस्टी तपाईँ के बनाउन सक्नुहुन्छ? टेस्टी म सबै कुरा बनाउँछु तर म बनाउँदिनँ क्या, बनाउनु मन लाग्दैन क्या. उसले मलाई भनी म सेफ हो, म एकछिन सोचेँ ठिक छ सेफ भनेपछि त उसले अब डिफ्रेन्ट टाइप अफ डिसेसहरू बनाइरह होला, बट उसले भन्छ कि मलाई केही पकाउन आउँदैन, म पकाउँदिनँ, अनि भन्छ म सेफ हो. अब त्यो कुराले पनि म यसो मसँग मजाक गरे हो कि भन्ने जस्तो फिल भइरहेको थियो, तर ऊ सिरियस नै भन्दै थियो कि मलाई लाइक केही पकाउन आउँदैन. त्यो कुराले अलिकति मलाई कता कता इम्याच्योर टाइपको लागिरहेको थियो उसको यो कुरा. ओके, एक्स्ट्रा सेफ. हजुर. ओके, सो नामको लागि मात्रै सेफ हो तपाईँ? नामको लागि होइन, मेरो प्रोफेसनै सेफ हो. त्यही त, अब प्रोफेसन सेफ हुनु, अब तपाईँलाई, अब तपाईँलाई डक्टरबाट सेफ बनाइदिने हो नि त. हो? ओके, हुन्छ. त्यो त मिल्दैन होला, त्यसरी मिल्छ होला? मिल्दैन, त्यो इम्पोसिबल कुरा हो. ए भन्छ तपाईँ डक्टर? ओके डक्टर. होइन, कतिजना बिरामीलाई ठिक पार्नुभयो त अहिलेसम्म? त पारियो धेरै नै, डेली डेलीको एभरेज लिँदाखेरि त्यही 20-25 माथि नै जान्छ होला. एक जमानामा म पनि डक्टर थिएँ नि. एक जमानामा? कुन जमानामा त्यस्तो थियो? म डक्टर थियो. त्यही त, कुन जमानामा थियो? तर डक्टर थियो भन्दा पनि डक्टर चाहिँ बनिसकेको थिएँ क्या म, होइन डक्टर बनिसकेको थियो अनि भइसकेको थियो, तर कारणवश म चाहिँ बिउजिएँ क्या, मैले सपना देखिरहेको रहेछ क्या. तपाईँ पनि नसपनामा डक्टर हो कि क्या हो भनेको, सपनामा देख्नुभयो डक्टर, तपाईँ डक्टर भनेर डक्टर बन्नुभयो होइन, अनि विपनामा चाहिँ के आफूलाई डक्टर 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 भन्दै हिँड्नुहुन्छ कि जस्तो लाग्यो. म विपनाकै डक्टर हो. हो हजुर. अनि विपनामै डक्टर हो? हजुर हजुर. मैले खोजेको लाइक केटी मान्छे भइसकेपछि अलिकति म्याच्योर नै हुनुपर्छ, किनभने अब म्याच्योर भइसकेपछि मात्रै आफ्नो फ्युचरको प्लानिङ गर्ने हो, आफ्नो लक्ष्यतिर फोकस गर्ने हो. उसले मलाई भन्दै थिए लाइक म पनि डक्टर थिएँ, अनि म एकछिन डक्टर थिएँ भन्दाखेरि त के को डक्टर होला भन्ने जस्तो लागेको थियो, तर उसले मलाई भने म सपनामा मतलब डक्टर थिएँ कि, अनि त्यो सुनेर अलिकति मलाई लाइक अलिकति फनी, इट वाज लाइक फनी. सो म हाँसेँ एकछिन त्यो कुरा सुनेर. कतिजना नर्सलाई सुई हान्नु भयो त? नर्सलाई त सुई हान्या छैन अहिलेसम्म, बिरामीलाई नै हान्या हो सुई. हो र? हजुर. सुनेको थियो तपाईँ त अनि डक्टरहरूले त नर्सलाई आँखा लाउँछ अरे, त नर्सतिर नहेरिकन किन यता आज डेटमा आउनुभयो त? अब यस्तो भयो कि नर्स मलाई डेटमा आउनुको रिजन भन्दाखेरि मतलब आफूले सोचेको ओके सरी, तपाईँले कानको त समस्या छैन नि? कानको समस्या, अब कानको समस्या भयो नि डक्टरजी आउनुभयो. ओके ओके, हेरिदिनुलाई पछि. हजुर. यस्तो छ कि मलाई ब्लाइन्ड डेटमा आउनुको रिजन भनेपछि म आफैले मतलब चाहेको बुझेको पार्टनर खोज्नलाई आएको हो कि बाहिर भेट्नु भएन? अब बाहिर त कहाँ टाइम हुन्छ त्यति बाहिर गएर अब जो पाए त्यसँग डेट गर्न. बाहिर चाहिँ तपाईँले टाइम भएन, अनि यहाँ चाहिँ कसरी टाइम भयो तपाईँलाई? यसको लागि एउटा स्पेसिफिक सिस्टमिक तरिकामा छ नि त, अनि त्यही भएर म यहाँ आएको ब्लाइन्डमा. त्यसो भए तपाईँ तपाईँ होइन टाइम हुँदैन भन्नुभयो, अब यहीँनिर पनि तपाईँले कसैलाई पार्टनर त एउटा छान्नुहुन्छ होइन, अनि त्यो पार्टनरलाई तपाईँले चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ त? केटी मान्छेलाई त कस्तो हुन्छ नि, एउटा टाइम चाहिन्छ आफ्नो पार्टनरबाट, टाइम चाहियो होइन, माया चाहियो, हरेक कुरा चाहिन्छ भने तपाईँले चाहिँ त्यो कसरी ह्यान्डल गर्नुहुन्छ? तपाईँ बिजी हुनुहुन्छ भन्नुभयो, कसरी ह्यान्डल गर्नुहुन्छ? अब यस्तो छ, अब लाइफमा एउटा पार्टनर त चाहिन्छ होइन, हजुर. अब त्यो पार्टनरको लागि के कसरी टाइम म्यानेज गर्ने होइन, त्यो त आफूमा डिपेन्ड हुन्छ. अब कुन बेला कामलाई प्रायोरिटी दिने, कुन बेला पार्टनरलाई प्रायोरिटी दिने होइन, त्यही पार्टनर मेरो टाइम म्यानेजमेन्टलाई बुझिदियोस् होइन,
अनि मेरो सबै कुरालाई बुझ्दियोस् भन्ने हिसाबले मात्रै म पार्टनर खोज्न आएको त्यस्तो हो भने होइन केही गरी कारणवश तपाईँको पार्टनरलाई पनि त्यही दिन अब तपाईँले टाइम दिनुपर्ने भयो तपाईँको काममा पनि दिनुपर्ने भयो भन्यो भने चाहिँ तपाईँले कसरी म्यानेज गर्नुहुन्छ त अब पार्टनरलाई कन्भिन्स गर्ने हो किनभने काम त धेरै नमान्ने खालको पर्यो भने ओके जिद्दी टाइपको ओके जिद्दी टाइपको पर्यो भने अब आफ्नो ठाउँमा अरू डक्टरलाई पठाउने अरू डक्टरको हेल्प लिने त्यस्तो हिसाबले पनि गर्न सकिन्छ त्यसरी म्यानेज गर्नुहुन्छ म्यानेज गर्नुहुन्छ भन्छ तपाई लाइफलाई एउटा म्यानेजमा लान सक्नुहुन्छ अ लाइफलाई म्यानेजमा लान सकिन्छ हजुर तपाईको त्यस्तो केही पास्ट के थियो र मेरो पास्ट अब पास्ट त सबको भइहाल्छ हैन हजुर अहिलेको समयमा त पास्ट कसको नहोला हैन तर हेर्दा त लाग्दैन त तपाईँको पास्ट होला जस्तो हो तपाईँ त खा त्यो तपाईँको साउन्ड पनि स्लो आइरहेको छ होइन अनि सुन्दा त सुन्दैन तपाईँले कस्तो डेड बस्यो होला अब तपाईँले नसुन्नेर पनि त अरूले सुन्न सक्छ होला नि त मन हार्ट टु हार्ट कनेक्सन हो कि त्यस्तै होला हार्ट टु हार्ट कनेक्सन उहाँलाई चाहिँ मैले पास्टको बारेमा सोधेको थियो तर उहाँले पास्टको बारेमा खासै खुलाउनु चाहनु भएन मलाई चाहिँ अब डेट बसेपछि होइन कस्तो लाग्छ भने अब एकअर्कालाई बुझ्नु मन लाग्छ उहाँले अलिकति पास्टको बारेमा मलाई अलिकति केही भन्नुभएको भए मैले बुझ्थेँ होला तर उहाँले मलाई भन्नु नै चाहनु भएन सो मेरो बारेमा त तपाईँ धेरै सोध्नुभयो तपाईँको बारेमा पनि केही भन्नुहोस् तपाईँको केही पास्ट रिलेसन केही थियो मेरो पास्ट भन्नु पऱ्यो भने तपाईँको वर्षौँ बित्छ हो एक वर्षै बित्छ ओ माय तर पनि मेरो कहानी सिद्धिँदैन क्या यत्रो इन्ट्रेस्टिङ कहानी थियो इन्ट्रेस्टिङै हो तपाईँ सुन्नुभयो नि तपाईँ सुनेको सुनै हुन्छ त्यति इन्ट्रेस्टिङ जति पनि यो नेपालमा यो रोडहरू छ नि यति लामो छ नि यहाँबाट कहाँ अब तपाईँको घर कता भन्नुभयो मेरो घर त भनेकै छैन कता कता भन्नु अहिले बसाई बसाई होइन तपाईँको घर मेरो घर रौतहट रौतहट यहाँबाट काठमाडौँबाट रौतहट जति पनि लामो बाटो छ नि रोड छ नि त्यति नै लामो कहानी छ क्या मेरो जम्मा त्यति जम्मा धेरै सर्छ हो कति कति घन्टा लाग्छ तपाईँको टाइम 200 किलोमिटर होला त्यो त हो र मलाई त धेरै टाढा जस्तो लाग्छ त तपाईँको रौतहट त कहाँ हो कहाँ हो रौतहटको नाम पहिला सुन्नु भएको थियो तपाईँले कतातिर छ सुनेको छैन नि मैले त रौत ओके ओके रौतहटको मान्छे पनि भेटेको थिएन आज भेट्यो हो ओके धेरै राम्रो नि अब इन्ट्रोडक्सन भइसकेपछि उसले पास्ट रिलेसनको बारेमा पनि कुरा सोधे अब पास्ट रिलेसनको कुरा गर्दाखेरि लाइक उसले भन्दै थियो कि मेरो रिलेसन भनेको रिलेसनको बारेमा सुन्दा लाइक यहाँबाट यो बाटो नइन्ड हुन्जेलसम्म मेरो रिलेसनको बारेमा भन्नै सकिँदैन मैले सोचेँ लाइक अब कति लामो उसको रिलेसन होला कि कस्तो मतलब सिरियस रिलेसन होला कि उसले भन्न सक्दैन धेरै टाइम लाग्छ त्यो भन्नलाई अनि त्यो कुरा सुनेर मलाई यस्तो जिज्ञासा लागिरहेको थियो कि म सोधौँ उसको बारेमा उसको पास्ट रिलेसनको बारेमा केही बुझौँ के छ कुरा कस्तो छ कसरी ब्रेकअप भयो के भयो कस्तो भयो त्यो बुझ्न मलाई एकदम भित्रबाट मतलब जिज्ञासा आइरहेको थियो म सोध्न खोजिरहेको थिएँ बट ऊ मलाई भन्न मानिरहेको थिइनँ तपाईँको आँखा कस्तो नसालु डुब्न भन्छ आँखामा डुब्न होइन मलाई क्या लट्ठ बनाइदियो ओ माई गड बेहोस नहुनु होला फेरि यहाँ बेहोस हुन्छ जस्तो लाग्यो खै कतिजना ढलाउनु भयो तपाईँले बेहोस ढलाउन त धेरैजनालाई ढलाए किनकि डक्टर हो नि त होइन डक्टर हो भन्दैमा पुरा ढलाउँदै हिँड्नुहुन्छ क्या पुरा त ढलाउँदिन अब उनीहरू आफै ढल्छन् ए त्यस्तो हजुर अनि भन्नुहोस् अरू के गर्नुहुन्छ तपाईँ म त डक्टर हो भनिसकेँ होइन हस्पिटलमा काम गर्छु तर तपाईँले आफ्नो प्रोफेसन सेफ भन्नुभयो तर एउटा स्पेसिफिक कुनै आइटम होइन जुन तपाईँ एकदम मतलब स्पेसल बनाउन सक्नुहुन्छ भन्ने कुरा भन्नुभयो स्पेसल बनाउन सक्नुहुन्छ के सक्नुहुन्छ भन्नुभन्दा पनि मलाई चाहिँ सबै चिज म स्पेसलै बनाउँछु क्या सबै चिज तपाईँ अहिले के खानुहुन्छ म त्यो पनि स्पेसल बनाइदिन्छु तर मलाई चाहिँ बनाउनु मन लाग्दैन क्या म आफ्नो लागि मात्रै हो खाने हो बस्ने हो म तर फुडी पनि हो होइन आफ्नो लागि चाहिँ बनाउनु हो भने म बनाउँछु अरूको लागि चाहिँ म कसैको लागि बनाउँदिनँ स्पेसल चाहिँ के लाग्छ भने मलाई के भन्छ मोमो ओके कुन मोमो बनाउनुहुन्छ त जुन पनि तपाईँ कुन खानुहुन्छ मलाई चाहिँ चिकन मोमो एकदम मनपर्छ चिकन मोमो खानुहुन्छ बफ खानुहुन्न बफ त खान्न किन म खुवाउँछु नि बफ बफ त म खान्न खानु पऱ्यो नि त अनि मैले खुवाएछु हाम्रो कल्चरमा त्यस्तो बफ खाने त छैन नि तपाईँ कताको कल्चर कुन कल्चर पर्नु भयो तराई ए भनेपछि तपाईँ
उता मधेसी साइडको पर्नु भयो हैन मधेसी हो म ठीक छ मधेसी जस्तो फिल आएन तपाईलाई आयो तपाईको टोनबाट आइरछ दैट्स ग्रेट आउनै पर्छ के त्यो टोन अ त्यस्तो टोन आएन भने म मधेसी भन्नुको मतलब एउटा गर्व नै रहदैन के हो त्यही भएर त्यस्तो टोन आउनु पर्छ के अनि तपाईलाई यो किन यो शोबाट एउटा पार्टनर भेट्नु हुन्छ जस्तो लाग्छ अब हेरम न दैट That's God knows, hai na. Aba aile ta ma tapai sanga basira chu. Hamro chemistry kati samma jancha hola, milcha mildaina, hai na. Bhanchu tapaile tapailai ma thik lagyo. Kasto lagyo tapailai? Aile ta kehi bhanna sakidaina, hai na. Hajur. Malai ta matlab outer appearance bhanda, hai na. Inner beauty ma ekdam matlab man parcha. Kasale ta feri tapailai inner beauty dekhaera pachi feri त्यस्तै अलि ब्लास्ट गर्ने टाइपको देख्छ त हुन्छ त फेरि त्यस्तो भयो भने हैन हैन इनर ब्युटी भनेको त इनर ब्युटी त कस्तो हुन्छ नि अब मान्छेले बोल्दाखेरि पनि अब बोलीहरुबाट नै थाहा हुने हो नि हैन हैन त पहिला फर्स्ट त अब सबैले राम्रैसँग प्रेजेन्ट गर्छ हैन अनि पछि चाहिँ अब पछि अब तपाईको लाइफमा आएपछि चाहिँ तपाईलाई एकदम टचर दिने त्यस्तो टाइपको भयो भने चाहिँ हैन त्यस्तो त अब कुनै मान्छेलाई बुझ्न सकिएको छैन हैन अहिलेसम्म तर अब ब्लाइन्ड डेटमा आउनु भनेको अब केही समय एक जनालाई हैन बुझ्दै जादाखेरि अब हुन्छ नि हो यो मान्छे मेरो लागि परफेक्ट हुन सक्छ लाइफमा अब जुन अननोन मान्छेसँग हैन जानु र नोन मान्छेसँग जानुमा त टोटली डिफरेंट हुन्छ नि त अनि त्यही भएर बिस्तारै बुझ्दै जाने हो के तपाईको भित्र कतिको ब्युटीनेस छ के त्यो आफैले मतलब मैले सिलेक्ट गर्ने हो नि मैले चोज गर्ने हो के तपाई डाक्टर भएर त्यो पनि गर्नुहुन्छ है एकदम गर्नै परिहाल्यो नि लाइफको सवाल छ हैन पार्टनर भनिसकेपछि त लाइफमा साथ दिने होस् न त पहिला त्यही भएर त्यो त सिलेक्ट गर्नै पर्छ अनि तपाईले डाक्टर भन्नु भयो हैन तपाईको सर्टिफिकेट हेर्न मिल्छ मेरो सर्टिफिकेट त्यसरी त सर्टिफिकेट कहाँ हेर्न मिल्छ किन छैन र अब सर्टिफिकेट छ आफ्नो ठाउँमा छ हैन अब तपाई त जबको इन्टरभ्यु लिराख्नु भएको छ नि के सर्टिफिकेट लिएर आउने एउटा पार्टनर भएपछि अब पार्टनरले त अब सोध्नु पाइयो नि त हैन अब भोलि के थाहा तपाईहरु म हुन पनि सक्छ नि हैन अहिले त मैले तपाईलाई सोध्नु पाइयो पाइयो बुझ्न आको हो नि त हामी त सु तपाईले सोध्नु भए मैले आन्सर दिए त्यसरी देखाउनु पर्थ्यो नि त ओहो मलाई त थाहै थिएन मैले अनि हामी जस्तो अब मैले त पत्याकै छैन त तपाई डाक्टर होला कि होइन होला हैन अनि मैले पत्याएन नि त तपाईले सर्टिफिकेट टक्क देखाएपछि त मैले त पत्याउँछु त्यो हो नि त के छ तपाई तपाई मलाई माया गर्न मतलब चाहनुहुन्छ कि मेरो सर्टिफिकेटलाई म त सर्टिफिकेटलाई नि गर्छु तपाईलाई नि गर्छु एउटा कस्तो हुन्छ भने आफ्नो पार्टनर पार्टनरको पनि अब तपाईले डाक्टर भन्नुभयो नि त त्यो जोले पनि सोच्ने कुरा हो नि त ओ मेरो पार्टनर डाक्टर इन्जिनियर पाइलट त्यस्तै होस् भन्ने हुन्छ नि त हैन तपाईले झन् डाक्टर भन्नुभयो त्यही भएर मलाई तपाईको सर्टिफिकेट हेर्न मन लाग्यो के त्यसो भए एक कप कफी बनाएर खाउनु न त तपाई कतिको मिठो पकाउनु पहिला तपाई सर्टिफिकेट देखाउनुस् न म कफी त हामी दुई जना मिलेपछि बनाउला नि हैन दुई जना मिलेर त काम मलाई त हेर्नु छ तपाई कतिको मतलब क्वालिटी भएको सेफ हुनुहुन्छ भन्ने कुरा हेर्नु छ क्वालिटी त ममा धेरै छ धेरै छ छ र त्यस्तो सर्टिफिकेट छ र त्यस्तो सर्टिफिकेट मैले तपाईलाई सर्टिफिकेट कुरा निकालेछ तपाईले मलाई सर्टिफिकेट नभन्नु न मेरो पनि छ तपाईले देखाउनु भएन म देखाउँछु सर्टिफिकेट हैन सर्टिफिकेट त आफ्नो ठाउँमा छ हैन जहाँ हुनुपर्ने त्यहाँ छ जहाँ देखाउनु पर्ने छ त्यहाँ त देखाइहाल्छु नि अहिले हामी डेटमा बसिराछौं सो तपाई अहिले यति विश्वास गर्नु हैन म डाक्टर हो अब विश्वास गर्नुहुन्छ हुन्न तपाईमा डिपेंड हुन्छ कसरी विश्वास दिलाउनु हुन्छ त तपाई डाक्टर त्यो त म भनिसके भइसक्यो त उले भन्दै थिए कि तपाई डाक्टर हुनुहुन्छ भने कसरी म विश्वास गर्ने तपाईं आफ्नो सर्टिफिकेट आफ्नो डिग्री आफ्नो मार्कशीट देखाउनुस् अनि यो सब देखाउने कुरा हैन नि डाक्टर भनिसकेपछि त सी सु ट्रस्ट हैन अब फर्स्ट डेटमा बसिराछु म डिग्री ल्याएर उसँग जागिर खान त खोजे हैन म त डेटमा बसिराछु म यो पढ्याछु डाक्टर भनेर भन्दाखेरि सी सु ट्रस्ट अनि त्यही कारणले मैले त्यो डिग्री आफ्नो सर्टिफिकेट नै देखाउनु पर्छ भन्ने कुरा मैले उचित नठानेर मैले त्यो कुरालाई त्यही टुंग्याको उहाँले चाहिँ उहाँको प्रोफेशन डाक्टर भन्नुभयो मलाई तर मलाई चाहिँ त्यस्तो लागेन किनकि सबैजनाले कसैले बिजनेसम्यान कसैले इन्जिनियर कसैले डाक्टर भन्नुहुन्छ हैन तर पनि अब उहाँको रियलमा चाहिँ हो कि हैन त्यो थाहा पाउनको लागि चाहिँ मैले उहाँको सर्टिफिकेट मागेको थियो तर उहाँले दिनु भएन मलाई चाहिँ डाक्टर जस्तो लागेन हिजो म लडेको थिएँ क्या म एक ठाउँमा जाँदाखेरि अनि मेरो पुरा खुट्टा के भन्छ त्यो मर्केको के भन्छ नि हैन त्यस्तो बेलामा चाहिँ के गर्नुपर्छ त कस्तो औषधि लगाउनु पर्छ होला भन्न त त्यस्तो बेलामा त्यसको लागि त तपाईले सिको टिकट काट्नु पर्छ त ए तपाईको कस्तो हालको फर्स्टमै टिकट काट्नु पर्ने एकदम किनभने मैले त मेडिसिन लेख्नु पर्यो नि त अनि के हो यस्तो हो त फर्स्टमै टिकट काट्नु पर्यो हैन टिकट काट्नु पर्छ तपाई अनि डाक्टर हो भने तपाईले अहिले भन्न पनि सक्नुहुन्न अब तपाईलाई टिकट काटेर जानु पर्ने भयो त भएन नि प
पर्छ अब तपाईले त्यस्तो डाक्टर नै चाहिने हो भने पछि त टिकट काटेर जानु पर्छ तपाईको तपाईको अस्पताल महँगो छ कि के हो महँगो त भन्न मिल्दैन कुन अस्पतालमा काम गर्नुहुन्छ म अहिले त आफ्नै क्लिनिक छ हो अनि तपाईको क्लिनिक छ भने किन म टिकट काट्ने भन्नुस् न अहिले त तपाई यहाँ आउनु भएको छ नि त ओके यो कुरा भने त सिम्पल कुरा हो नि हैन अनि सिम्पल कुरा भनेपछि तपाई त आफै ट्रिट गरिसक्नु भएको छ मैले तपाईलाई एउटा के भनेको टेस्ट गरेको मात्रै हो के तपाई डाक्टर हो कि हैन भनेर अब त्यो मर्केको खुट्टाले के लाउने भन्दाखेरि तपाईले इजीली भन्न सक्थ्यो हैन तपाईले जाने पुरा भाव खाने भयो त अनि भाव खानै पर्छ त डाक्टर कसरी टिकट किन काट्ने हो र तपाई यहाँ छ भन्ने त हैन किन टिकट काट्नु म यहाँ डेटको लागि छु नि त पेशेंट ट्रिटमेन्ट गर्न त बसेको छैन डेटको लागि डेटको लागि भन्नुभयो तपाईँ कतै जानुभयो होइन बाटोमा कुनै बिरामी भेट्यो होइन होइन तपाईँ अनि त्यो बेलामा त्यो बिरामीलाई तपाईँ उपचार गर्न लानु भनेर सजेस्ट दिनुहुन्छ कि म त कहाँ जानु लाग्यो म त्यस्तो भन्दिनँ भनेर यत्तिकै छोड्नुहुन्छ त्यति बेला त म बिरामीलाई टेस्ट गर्छु उपचार पनि गर्छु होइन अहिले पनि म बिरामी हो नि त यो बिरामी छु नि त अहिले त तपाईँ मलाई टेस्ट गर्न खोजिराख्नु भएको छ नि त टेस्ट भन्दा पनि अहिले त म साँच्चीकै म बिरामी छु नि त तपाईँले भन्नु पर्यो नि त तपाईँ डक्टर हो कसरी बिरामी विश्वास लाग्दैन हेर मेरो घाउ भइरहेको छ त्यही भएर त म पनि भनिरहेको छु तपाईँ डक्टर होइन रहेछ ओके सो के जस्तो लागिरहेको छ तपाईँलाई तपाईँ त खै कहाँबाट उछिनेर आएको जस्तो लागिरहेछ त्यस्तो लागिरहेछ त्यस्तो लागिरहेछ द्याट्स ग्रेट त्यस्तो के आँखाले खाला जस्तो गर्नुभयो त होइन त्यस्तो मतलब लाग्छ तपाईँलाई द्याट्स ग्रेट त्यस्तै लाग्यो ओके डक्टर भएपछि त भन्नुपर्छ नि त अलिकति अलिकति भनौँला नि त बिस्तारै बिस्तारै होइन त्यसको लागि त उपचारको लागि आउनुहोस् न स्पेसली ट्रिटमेन्टको लागि आउनुहोस् न त्यसपछि त भनौँला नि टिकट काट्नु पर्ने रहेछ महँगो रहेछ तपाईँको है म चाहिँ अर्को हस्पिटलतिर जानु पर्ला हुन्छ यस्तो पनि डक्टर मेरोमै आउनुहोस् भन्ने कता कता तपाईँ अनि के त्यस्तो भन्नुभयो होइन ठिक छ अनि फ्यामिलीमा को को हुनुहुन्छ तपाईँको मेरो फ्यामिलीमा मम्मी बुवा भाइ बहिनीहरू हजुर यता चाहिँ को बस्नुहुन्छ सबैजना यतै हो होइन होइन सबैजना यता भाइ बहिनी बस्छ भाइ बहिनी अनि हजुर हजुर चाहिँ बस्नुहुन्न म पनि बस्छु है सो तपाईँको फ्यामिलीमा को को बस्नुहुन्छ मेरो नि ड्याडी मम्मी दिदी बहिनी म भाइ सो ड्याडी के गर्नुहुन्छ तपाईँको ड्याडी के गर्नुहुन्छ बिजनेसम्यान प्लस पोलिटिक्स गर्ने वडा अध्यक्ष ओके सो तपाईँको ड्याडी के गर्नुहुन्छ मेरो ड्याडी टिचर हुनुहुन्थ्यो अहिले रिटायर भइसक्नु भएको छ अनि हजुरको ए बुवा डक्टर ए बुवा टिचर छोरा डक्टर ओके हजुर खतरा रहेछ है खतरा त अब के भन्नु त्यही कति कमाउनु हुन्छ महिनामा अब कमाउनको कुरा त छोरा आफ्नो छोरा होइन भन्नु न कति कमाइरहेछ जे होस् एउटा पार्टनरलाई पाल्न सकिन्छ मजाले एउटा पार्टनरलाई मात्र पालेर हुन्छ अनि कसलाई पाल्नु पर्यो त अहिले त पार्टनरलाई फ्यामिली फ्यामिली आउँछ सबै कुरा एउटा एउटा पार्टनर मात्र अनि पालेर भयो पार्टनर भनेको त आफ्नो फ्यामिली पछि आउने कुरा हो नि त फ्यामिलीलाई त प्रायोरिटी दिने नै हो त्यसपछि पार्टनरलाई एउटा पार्टनरलाई पाल्न सकिन्छ मजाले उसको हरेक डिजायर पुरा गर्न सकिन्छ त्यतिको अर्निङ त छ हो तपाईँ त कस्तो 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 अब कस्तो भन्नु तपाईँलाई कस्तो कस्तो त्यस्तै तपाईँ जस्तो त्यस्तै ओके चिरी च्याट्ट भएर आउनु भएको छ है डक्टर म डक्टर हुँ भनेर आउनु भएको छ होइन बाहिर चाहिँ डक्टर हो कि होइन होइन बाहिर चाहिँ बाटोतिर लखर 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 हिँडेर बस्ने मान्छे हो कि होइन काम नपाएर डुल्दै हिँड्ने हो कि त्यसको लागि त तपाईँ मेरो पछि पछि आउनुपर्छ नि त पहिला के हुँदैछ भनेर लाइफमा हेर्नलाई तपाईँको पछि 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 म के गल्ली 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 जाने तपाईँले बाहिर हेर्नु पऱ्यो नि त बाहिर साँच्चीकै के गर्नुहुन्छ भनेर अहिले त म भन्ने मात्रै होइन सो के छ तपाईँको फ्युचर प्लान मेरो फ्युचर प्लान बे गर्ने आनन्दले बस्ने तपाईँ जस्तै डक्टरसँग बे गर्ने ओके अब भनौँ न कि आज तपाईँलाई भेट्यो डक्टर जस्तै डक्टरसँगै बे गर्छु भन्ने सोचिरहेको थियो तपाईँ भेट्यो ओहो द्याट्स ग्रेट ठिक छ तपाईँलाई अब खै हेरौँ न त कति हेर्ने हो र अघिदेखि हेरे हेरे हुनुहुन्छ कति हेर्ने मैले त अगाडि नै भनिसकेँ होइन मलाई भित्रको पार्ट हेर्नु छ कि तपाईँको इनर सोल हेर्नु छ यसरी बाहिर एपियरेन्स यहाँबाट त बाहिरको मात्रै एपियरेन्स देखिन्छ नि त त्यो त बिस्तारै बिस्तारै एकअर्कालाई बुझ्दै जाने हो मान्छेले बोल्दैमा थाहा पाइहाल्छ नि होइन बोल्दैमा त मान्छेले कति मिठो मिठो कुरा गर्छन् होइन तपाईँ जस्तै हो म जस्तो त तपाईँको बोली त पुरा मिठो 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 आइरहेछ तर भित्र चाहिँ के छ के थाहा हो ओ द्याट्स ग्रेट धेरै राम्रो
धेरै राम्रो राम धेरै राम्रो बोली मिठो के बोली मिठो अब तपाईँ भित्र कस्तो छ के थाहा त अब होइन त बिस्तारै बिस्तारै तपाईँ बुझ्नुहुन्छ नि त मलाई भित्र कस्तो छ भनेर उसँग कुरा गर्दाखेरि मलाई कता कता कनेक्सन पनि फिल भइरहेको थियो र कता कता ऊ मलाई बच्चा जस्तो पनि लागिरहेको थियो लाइक हुन्छ नि फनी वेमा उसको कुराहरू गर्ने तरिका अनि धेरै कुराहरूले मलाई लाइक ऊ इम्याच्योर अहिले पनि इम्याच्योर नै हो जस्तो फिल गराइरहेको थियो मलाई सो एउटा बिहे गर्ने नै तपाईँको फ्युचर प्लान छ हजुर हो बिहे गर्ने जोडी पाउँछु कि भनेर यहाँ आएको बिहे गर्नुलाई नै अनि बिहेको अलावा के प्लानिङ छ त बिहेको अलावा दुई तिनवटा बच्चा पाउने बस्ने ओके दुई तिनवटा मतलब पाँचवटा पाँचवटा पाउन फुटबल टिम बनाइदिने एघारवटा ओ माय गॉड यो क्रिकेट टिम बनाउने तपाईँको इच्छा ओके मेरो इच्छाको छ किन हाँस्नु भएको मलाई त तपाईँ मन पर्यो ए म मन पर्यो मन पर्यो नि मलाई द्याट्स ग्रेट द्याट्स ग्रेट तपाईँलाई म मन परेन त्यो बिस्तारै बिस्तारै जाउँ कस्तो बिस्तारै हो र म त अहिले नै मन पर्यो मलाई त अब त्यो त्यसको लागि अहिले नै लाने हो तपाईँलाई म घर हो त्यसरी त लान मिल्छ र मिल्छ किन नमिल्छ मलाई मन परेपछि मिलिहाल्यो नि होइन ए तपाईँले मन परेपछि मिल्यो सक्यो ओ माई गड ओ माई गड सक्यो हो ओके तपाईँले मन परेपछि मन परेन अब त्यो त म त भने त बिस्तारै बिस्तारै हेर्दै जाने बिस्तारै चाहिँ कहिले बिस्तारै हो र अब तपाईँ र मेरो डेट हो होइन अब मैले तपाईँलाई बुझिसकेँ अब तपाईँले पनि मलाई बुझ्नु त्यही त बुझिरहेको छु त बिस्तारै बिस्तारै तपाईँ त एकैचोटि अब लानै पर्छ तपाईँ मलाई मन पर्नु पो तपाईँ लानु पर्छ मलाई त मन परेपछि म त लाने हो कसरी लानुहुन्छ तपाईँ अब तपाईँलाई जान जाउँ भनेर हात समाएर लाने हो के गर्न सक्नुहुन्छ मेरो लागि केही पनि गर्न सक्दिन तपाईँको लागि हो अनि यसरी नै लाने हो यतिकै लाने हो विदाउट इम्प्रेस गरी नै लाने हो द्याट्स ग्रेट बिस्तारै इम्प्रेस हुन्छ तपाईँ बिस्तारै कसरी इम्प्रेस गर्नुहुन्छ मलाई यसरी नै बोलेर बोलेर ओके तपाईँ मलाई राम्रो लाग्यो त्यही भएर कति राम्रो लाग्यो धेरै राम्रो भनेर फेरि नाक चाहिँ यहाँ पुग्यो होला नि फेरि अमेरिका नाक त मेरो ठिक छ अहिले ठाउँमै छ है नपुग्यो कि के थाहा सपना देख्न थालिसक्यो कि सपना त म देख्छु तर अहिले त देखेको छैन सुतिरहेको बेला मलाई अहिले पनि देखा जस्तै लागिसक्यो त्यस्तो आँखामा पुरै त्यस्तो देखिसक्यो मलाई त लागिरहेछ तपाईँ सपना देख्न थाल्नु जस्तो लाग्यो मलाई हो र एकदम क्रिकेट अघि राति नै अघि राति सपना देखेरै आएको हो म राति मैले सपना देखेँ अहिले फ्युचर प्लानिङ गर्न आएको हो म ओके सो तपाईँ होइन मतलब आफ्नो पार्टनरमा के एक्सपेक्ट गर्नुहुन्छ मेरो पार्टनरमा हजुर मेरो पार्टनर चाहिँ अब कस्तो होस् भने होइन इन्डिपेन्डेन्ट अब तपाईँ उयो के अरे डक्टर भएपछि भइहाल्यो मलाई चाहिँ माया गर्नु हुनु पऱ्यो माया एकदम गर्नु पऱ्यो मेरो लागि टाइम दिनु पऱ्यो मैले भनेको हरेक कुरा मान्नु पऱ्यो अनि लोयल हुनु पऱ्यो होइन कतिको लोयल हुनुहुन्छ म त एकदम 100% 100% 200% 100% हजुर किन तपाईँलाई त्यस्तो लागेन होइन त्यही सोधेको तपाईँ आफू पहिला लोयल बस्नु भएन क्या हो लोयल त म त लोयल नै छु अहिलेसम्म होइन किन अकमकाएर भन्नुभएको छ त होइन अकमकाएर भन्नाले अब तपाईँ बुझ्नु न बुझ्नु न भनेपछि तपाईँ लोयल हुनुहुन्न थियो त्यही भएर तपाईँको पार्टनर एक्सले तपाईँलाई छोडेर जानुभयो तपाईँले त बिस्तारै बुझ्नुहुन्छ होइन म लोयल छु बिस्तारै भन्ने चाहिँ कहिले हो तपाईँको त के बिस्तारै जान्छ क्या जे पनि एकदम मलाई त स्लो मोसन एकदम मन मलाई त मन पर्दैन नि त्यस्तो मलाई त गर्नु परेपछि झट्टा झुट्टा मन पर्ने हो त्यस्तो स्लो मोसन मात्र के त्यो मजा आएन बिस्तारै बिस्तारै हुन्छ टेन्सन नलिनुहोस् होइन मलाई स्लो मोसन मनपर्छ सो त्यस्तो स्लो स्लो हुनु भएन नि डक्टर भएपछि त फास्ट फास्ट गर्नु पऱ्यो हो फास्ट फास्टै गर्नुपर्छ एकदम बुझ्नु भयो नि कतिको फास्ट तपाईँलाई मनपर्छ र मलाई त एकदम फास्ट कतिको कतिको स्पिड कतिको स्पिड अब आफै बुझ्नु भन्नु न तपाईँले कतिको स्पिडमा मनपर्छ कतिको फास्ट अब कतिको फास्ट भन्नु तपाईँलाई अब फास्ट फास्ट भन्छ अब कस्तो फास्ट हो अब त्यो तपाईँलाई थाहा होला मलाई थाहा भएन ओके किन तपाईँलाई त्यस्तो एक्सपिरियन्स छैन र एक्सपिरियन्स त धेरै कुराको छ तर बिस्तारै होला होइन बिस्तारै बिस्तारै देखाउने एक्सपिरियन्स हो त्यही भएर छोडेर गएको जस्तो लाग्यो पार्टनर अब पार्टनर त अब जाने गइसक्यो होइन अब ऊ छोडेर त म तपाईँसँग डेटमा बसिरहेको छु नि त्यही भएर त अनि जाउँ भनेको मसँग डेट बस्नु भयो अब सक्यो भयो अब पार्टनर खोज्न आएको होइन त पार्टनर खोज्नु तर मलाई त त्यस्तो भाइब्स नै आएन कि तपाईँसँग अहिलेसम्म मसँग भाइब्स आएन ल
तपाईलाई यतिको गर्दा त मूड भएन भने तपाईलाई कस्तो चाहिँ मूड चाहिन्छ त तपाई जस्तै बिस्तारी बोल्ने अ गर्ने त्यस्तो खालको चाहियो के हो अ त्यस्तो त हैन होला होला त्यस्तै हो त्यस्तो त हैन होला सो अ एकचोटि यताउन न तपाई यहाँ के लागेछ तपाईको के लागेछ हेर्नु त के लागेछ तपाईले देख्नु भएको छ मैले देखेको छैन नि त ब्युटीनेस रहेछ तपाईको हो के छैन ब्युटीनेस हो ए बिस्ता ए बिस्तारी तपाई पनि अब हैन त्यो के लागेछ भने मलाई लागिरा थियो तर ब्युटीनेस रहेछ हो के छ त यसको राज यस्तै छ यस्तै भन्नाले यस्तै भन्नाले कस्तो कस्तो देखिराख्नु भएको छ त्यस्तै म त ठिकै देखिराछु हो तपाईले मलाई त ठिकै देख्नु भयो भने त झन् अरूलाई कस्तो देख्नुहुन्छ अरूलाई त अब डिपेंड हुन्छ नि त हो उसको आउटर अपीयरेंस कस्तो छ त्यसमा अनि तपाई डाक्टर भन्दा बाहेक अरु के गर्नुहुन्छ अ डाक्टर भन्दा बाहेक म अलिकति एक्टिङ गर्छु सिङ्गिङ गर्छु पेन्टिङ गर्छु सिङ्गिङ गर्नुहुन्छ ल गाउनु नि त हैन हो त्यही त भनिराछु तपाई ए हो मौका तपाई डेटमा बस्नु भएको छ एउटा केटीलाई इम्प्रेस पार्नुको लागि चाहिँ एउटा गीत गाइदिनुस् ल तपाईको स्वर कस्तो छ म पनि सुनम न त्यस्तो त अहिले म तपाईको अडिसनमा त बसेको छैन नि अडिसनै मान्नुस् अहिले अडिसनै हो नि त अहिले अडिसन डेट कसरी बसिराछ ब्लाइन्ड डेट तपाईले मैले तपाईलाई चिन्या छैन तपाईले मलाई चिन्या छैन तपाईको खुबीहरु त मैले हेर्नु पर्यो नि त हैन अ लगाइदिनुस् एउटा गाइदिनुस् त्यो त डिपेंड हुन्छ त्यसो भए त तपाईलाई त सबै केटीले छोडेर जान्छ मलाई त्यस्तो लाग्यो अ तपाईले नि अब तपाईलाई अब तपाईलाई मैले गीत गाउनु भन्दा तपाईले मेरो लागि एउटा गीत त गाउनु हुन्न भने तपाईको लागि म गीत गाउँछु तर तपाईले इम्प्रेस गरिसकेपछि म तपाईको लागि गीत गाउँछु के गर्नु पर्यो तपाईलाई इम्प्रेस त तपाई तपाईले सोच्नु पर्ने हो तपाईले बुझ्नु पर्ने हो कसरी इम्प्रेस गर्ने के गर्ने मैले त तपाईलाई इम्प्रेस पारिसके कसरी त्यो तपाईले भन्नु पारिसके त्यही भर त तपाई मुसमुसमुसमुस हाँसेर बस्नु भएको छ त्यो त मेरो स्माइल तपाईको आँखाबाट देखिराछु मेरो मसँग कति माया छ भनेर ओहो मैले देखे तपाई डुब्दै आउनु भइसक्यो माय गॉड त्यस्तो त मलाई के फिल भइरा छैन मलाई फिल भइसक्यो नि त मलाई फिल भइसक्यो अघि तपाईले भने हार्ट टु हार्ट कनेक्ट हो त्यही भएर तपाईको हार्ट मसँग कनेक्ट भइसक्यो त्यस्तो हार्ट टु हार्ट कनेक्ट त भएको मैले फिलै गरेछु मैले फिल गरिसके मैले फिल गरिसकेपछि सक्यो ओके सो तपाईले फिल गरिसकेपछि सक्यो सक्यो धान्दली चलिरहेछ कि क्या हो के चलिरहेछ धान्दली भन्छ नि त्यसलाई धान्दली मैले चाहिसकेपछि भयो सक्यो भयो धान्दली त्यसलाई धान्दली भन्छ हाम्रोतिर धान्दली नै तराईतिर ए ल तराईको कुरा आयो हैन तपाईको फ्यामिलीले चाहिँ कस्तो कस्तो बुहारी एक्सपेक्ट गर्नुभएको छ मेरो फ्यामिलीले केयर गर्ने केयर त जसले नि गरिहाल्छ नि गर्दैन नि जसले केयर किन गर्दैन केयर गरिन्छ हैन सबैले केयर गर्दैनन् हैन कसलाई केयर गर्ने मलाई घरको फ्यामिली मेम्बरलाई सबलाई ए त्यति मात्रै एउटा केयर गर्ने भए पुग्यो त्यो त अहिले भनिराछु नि त एकदम फास्ट नहुनुस् न तपाई बिस्तारै बिस्तारै सुन्नुस् हैन म के भन्दैछु केयर किन केयर चाहिन्छ भन्नु भए हैन नि एक घण्टामा एउटा केयर भन्ने अनि त्यहाँ अरु चाहिँ खै त एक वर्षमा हो के एक वर्षभित्र चाहिँ अनि एक वर्षमा एकअर्कालाई बुझ्न पनि सकिन्छ नि त अनि एक वर्षमा त तपाईको पार्टनर उडाइ दिन्छ अरुले हो त्यस्तो स्लो मोसनमा गयो भने त उडाइ दिन्छ मान्छे त मलाई चाहिदैन नि त फेरि उडी हालछ नि एक वर्षमा एक वर्षसम्म तपाई एउटा शब्दलाई एक वर्षसम्म यति लामो गरेर बोल्नुहुन्छ भने अनि त एक वर्षमा त तपाईको पार्टनर बिहे गरेर पनि एउटा बच्चा जन्मिसक्छ त्यसो भए त त्यस्तो पार्टनरै चाहिदैन मलाई त अनि पो त पाएको छैन त ऊ त अनि भागिसक्छ त अनि गइसक्छ त अनि एक वर्षमा तपाईँको एउटा शब्द सुन्नलाई नै अनि एक वर्ष लाग्ने रहेछ भने त उसले त अर्कोसँग गएर आफ्नो फ्युचर बनाइसकेको हुन्छ भन्नुहोस् न त अनि भन्नुहोस् केयर गर्ने चाहियो अनि अरू
अनि त्यसपछि मिठो मिठो पकाएर खुवाउनै चाहियो होइन त्यसपछि आफ्नो बच्चाहरूलाई एकदम राम्रोसँग केयर गर्ने चाहियो कसको बच्चाहरूलाई कसको बच्चा अब जो पार्टनर हुन्छ उसको बच्चा नि ए अनि त्यसपछि छन् अरू धेरै क्वालिटिजहरू जुन चाहिनेछ तर मेरो आफ्नो बच्चालाई माया गरे होइन फ्यामिलीलाई माया गरे तपाईँलाई माया गरे पुग्यो अरू त केही एक्सपेक्टेसन छैन छैन मेरो रिक्वायरमेन्ट पनि छ अलिकति मलाई बुझ्ने होस् होइन लोयल होस् होइन मलाई केयर गरोस् मलाई टाइम चाहिएको बेला टाइम दियोस् त्यस्तो मलाई चाहियो यदि अब तपाईँ र मेरो यदि भयो कनेक्सन मिल्यो भयो होइन तपाईँलाई पनि म मन पऱ्यो मलाई पनि म तपाईँ मन पऱ्यो होइन त्यस्तो भयो भने चाहिँ तपाईँको फ्यामिली एक्सेप्ट गर्नुहुन्छ त तपाईँ त कता मधेसको हुनुहुन्छ म यता म एउटा बुद्धिस्ट हो होइन तपाईँ के हो हिन्दू हिन्दू हो अनि फ्यामिलीले एक्सेप्ट गर्नुहुन्छ गर्नुहुन्छ फ्यामिलीले मेरो खुसी हेर्नुहुन्छ नि त लाइफ मलाई बिताउनु पर्ने छ भने यदि सपोज होइन इनकेस म आफ्नो जो पार्टनरसँग खुसी छु भनेपछि मेरो फ्यामिलीले त त्यसमा नाइ भन्नु दे विल एक्सेप्ट ल राम्रो फ्यामिली हुनुहुँदो रहेछ है त्यसो भए मलाई त कस्तो बुहारी बनाऊ भन्न मन लाग्यो एकदम फास्ट भएन र अलिकति अब कुरा गर्दै जाँदाखेरि उहाँले कल्चरको बारेमा कुरा गर्नुभयो कल्चर भनेको उहाँको कल्चर र हाम्रो कल्चर डिफ्रेन्ट छ तर लाइफ बिताउनु पर्नेछ मलाई सो म जोसँग खुसी हुन्छु होइन त्यही कल्चरलाई नै अप्नाएरै या उसले अप्नाएर हामी खुसी भएर बस्न सक्छौँ भन्ने जस्तो मलाई लाग्छ र त्यसमा मेरो फ्यामिली या मेरो रिलेटिभ्स कसैले केही भन्न सक्नुहुन्न किनभने लाइक त्यो मेरो खुसीको कुरा हो म जोसँग खुसी हुन्छु चाहे त्यो मेरो कल्चरको होस् या डिफ्रेन्ट कल्चरबाट होस् होइन तर यदि म खुसी छु भनेपछि दे विल एग्री मेरो फ्यामिलीहरूले एग्री गर्नुहुन्छ भन्ने जस्तो मलाई लाग्छ उहाँ चाहिँ कस्तो हुनुहुन्थ्यो भने उहाँको चाहिँ एउटा छुट्टै कल्चरबाट आउनु भएको थियो म छुट्टै कल्चरको थिएँ होइन हाम्रो चाहिँ अलिकति गाह्रो हुन्थ्यो कि यदि बोन्डिङ राम्रो भयो पछि हाम्रो रिलेसन अगाडि बढ्दै गयो भने पनि हाम्रो फ्यामिलीहरूबाट अलिकति प्रब्लम आउँछ कि भन्ने भइरहेको थियो अब मेरो फ्यामिलीको कुरा गर्नुपर्दाखेरि चाहिँ मेरो फ्यामिलीले त एक्सेप्ट गर्नुहुन्छ किनकि उहाँहरू मोडर्न टाइपकै हुनुहुन्छ अहिलेको उयसकै होइन जेनेरेसन बुझ्नुहुन्छ अनि म पनि सम्झाउन सक्छु यदि उहाँको चाहिँ अब उहाँको चाहिँ एकदम छुट्टै भएको कारणले गर्दा चाहिँ उहाँको चाहिँ कस्तो हुन्छ भन्ने चाहिँ मलाई अलिकति डाउट लागिरहेको थियो म अलिक बढी फास्ट जाने रहेछ तपाईँ अलिक स्लो जाने रहेछ क्या ठ्याक्कै मिल्ने रहेछ है तपाईँ स्लो हुने रहेछ म फास्ट जाने रहेछ तर मैले सुनेको चाहिँ तपाईँको अब मधेसमा अलिक छुट्टै कल्चर हुन्छ हाम्रो छुट्टै कल्चर हुन्छ होइन अनि त्यसमा चाहिँ अब कस्तो हुन्छ भने तपाईँ र म बे भएपछि त इन्टरकास्ट हुन्छ है इन्टरकास्ट हुन्छ हामी त यतिकै गइन्छ अनि तपाईँको त्यता हुन्छ नि अब दाइजोहरू ह्यान त्यान भन्ने सुनिरहेको हुन्छ नि त युट्युबतिर त्यस्तोहरूमा चाहिँ के हुन्छ अब हामीले अब मैले म तपाईँसँग बे गऱ्यो अब दाइजो केही पनि लानु के अरे छैन मिलेन पनि छैन पनि म लाँदा पनि लाँदिनँ होइन त्यो अवस्थामा चाहिँ तपाईँ के गर्नुहुन्छ केही गर्दिनँ मैले त तपाईँलाई मेरो फ्यामिलीले पनि केही गर्नुहुन्न सबैजनाको मतलब सिद्धान्त त्यस्तै हुन्न होइन एकजना रङ भइसकेपछि त सबैजना रङ हुँदैन तपाईँले प्रायः सायद त्यस्तै न्युज सुन्नुभयो होला तपाईँको दिमागमा त्यस्तै कन्सेप्ट बस्यो होला तर हाम्रो तराईतिर पनि होइन विदाउट डौरी होइन बिना दाइजो पनि बिहे गरेका धेरै छन् जुन तपाईँले हेर्नु भएको छैन होइन सुन्नु भएको छैन लाइक अब हुन्छ नि कतिको फ्यामिली एजुकेटेड छ त्यसमा पनि डिपेन्ड हुन्छ फ्यामिलीको वातावरण कस्तो छ त्यसमा पनि डिपेन्ड हुन्छ हजुर तर मेरो फ्यामिली भनेको एकदम अलिक एजुकेटेड नै छ सपनामा हुनुहुन्छ है क्या तपाईँ के देखिराख्नु भएको छ तपाईँ सपनामा बस्नुभएछ त्यही भएर मलाई सपनामा देखिराख्नु भएको छ तपाईँले होइन होइन जुन मान्छेलाई एकदम त्यस्तो लाग्छ एकदम राम्रो मतलब कसेर बस्नुलाई न त फेरि डुब्नुहुन्छ मेरो आँखामा रक्सीको झोलमा होला तपाईँलाई त्यस्तै होला नि त त्यही भएर त एकदम नसा चढिरहेछ नि तपाईँले चढिरहेछ अहिले यहाँ के चढ्छ नसा चढेपछि के चढ्छ अब के चढ्छ भन्नु न त त्यो तपाईँलाई थाहा हुन्छ होला नि तपाईँले भनेको थाहा हुन्छ अब नसा चढेपछि के चढ्छ त जे पनि चढ्न सक्छ उहाँले तपाईँको आँखामा नसा छ भन्नुभयो अब त्यो कुरालाई मैले के विचार गरेँ भनेपछि उहाँको आँखामा नसा होला र त्यही दृष्टिकोणले उहाँले मलाई हेर्नु भयो होला लाइक भनिन्छ नि फुलको आँखामा फुलै संसार काँडाको आँखामा काँडै संसार म त ब्लगर पनि हो ब्लगर पनि हो ओ माय गॉड मेरो ब्लगलाई सब्स्क्राइब गर्नु है ल ल
के छ र त्यस्तो ब्लगर ब्लगको नाम तपाईको के छ र मेरो नाम जे छ त्यही छ नि अब ओके सो कस्तो ब्लग बनाउनुहुन्छ तपाई म खाने बस्ने घुम्ने अहिले हाम्रो डेटलाई त ब्लग बनाइराख्नु भएको छ नि त म त्यस्तो डेटलाई ब्लग चाहिँ किन बनाउने हो र म त अहिले तपाईसँग डेट बस्न आइरा छ के मेरो मैले खिचिराछु त अहिले ब्लगरको त कुनै भरोसा नै हुँदैन कुन बेला कहाँ गएर ब्लग बनाइदिन्छ त्यस्तो हुँदैन ब्लगरको पनि आफ्नो आफ्नो लाइफ हुन्छ ओके ओके सो कस्तो टाइप्सको ब्लग बनाउनुहुन्छ तपाई म त जस्तो पनि बनाउँछु अब मलाई चाहिँ बढी जस्तो घुम्न मन पर्छ म त्यस्तै घुम्न जाने ठाउँतिर यता त्यही ट्राभलिङ गर्नेहरू बनाइरा हुन्छु अनि फुडी पनि हो म अनि खानेकुराहरूको पनि च्यालेन्जहरू गरिरा हुन्छु सो फुडमा तपाईँलाई सबभन्दा बढी मनपर्ने के कुरा बफ मोमो त्यो पनि बफ ओह माय गॉड बफ तर बफसँग फेरि अचार पनि चाहियो अचार ओके हेलो के लिनुहुन्छ भन्नुहोस् तपाईँ के लिनुहुन्छ मेरो लागि एउटा कफी ल्याइदिउँ न सफ्ट मलाई एउटा लेमोनेड है त्यही हो आज त डक्टरजी आउनुभएको छ होइन खाऊँ न होइन खाजा अरू के खुवाउनुहुन्छ मोमो खुवाउनुहुन्छ होला नि त ओके तपाईँ म त मोमो लभर हो कति मोमो खान सक्नुहुन्छ तपाईँ म त खाएँ भने कति खुवाउनुहुन्छ त्यति नै खाइदिन्छु म त हो च्यालेन्ज धेरै नै खानु धेरै नै खान्छु ज्यान देख्नु भएन ज्यान देख्दा त मोमो खाएको जस्तो लागिरहेको छैन किन म त मोमो जस्तो म मोमो खाएर मोमो जस्तो भइसक्यो त्यही भएर होइन म मोमो तपाईँ अचार बन्नु पऱ्यो क्या ओके मोमो र अचारको मिल्छ नि त मिल्छ एकदम कम्बिनेसन मिल्छ है एकदम अचार बनाउँ ल तपाईँ कुन अचार भन्ने सो अचार बिना मोमो एकदम अलिकति पनि मन पर्दैन नि कसैलाई है त्यही भएर मलाई चाहिँ मोमो तपाईँ अचार ओके अचार बन्न रेडी अचार बन्नलाई मलाई ग्राइन्ड हुनुपर्छ है ओके त्यो त अनि हुनु परिहाल्यो नि होइन हल्का मात्रै पुरा बन्नु पऱ्यो नि त अब मोमो भएपछि तपाईँ त पुरै अचारै भन्नु पऱ्यो नि ओके है सो तपाईँ आफ्नो पार्टनरमा के क्वालिटिज चाहनुहुन्छ मेरो पार्टनरमा अब कस्तो क्वालिटिज भन्नु तपाईँले चाहिँ कस्तो चाहनुहुन्छ त्यो भन्नु न अगाडि मैले चाहने कुरा होइन कि तपाईँ कस्तो मतलब क्वालिटिज खोज्नुहुन्छ तपाईँ आफ्नो पार्टनरमा तपाईँको जस्तो छ त्यस्तै हो त्यति मन पऱ्यो कस्तो मन पऱ्यो मलाई त तपाईँसँग मेरो फर्स्ट डेट हो नि अब म त फर्स्ट डेट अब म अरू डेटै नबस्ने मलाई त्यस्तो मन पऱ्यो तपाईँ प्रोफेसन पनि डक्टर है मतलब प्रोफेसन मन पऱ्यो कि म मन पऱ्यो त्यो भन्नु मलाई दुइटै मन पऱ्यो बडी चाहिँ प्रोफेसन ओके बडी चाहिँ डक्टर मन पऱ्यो ओके जति बिस्तारै गयो नि होइन त्यो त लङ लास्टिङै जाने हो नि त बिस्तारै गयो भने एकदम एकअर्कालाई बुझेर अगाडि बढिन्छ नि त उहाँसँग म डेट बस्दै जाँदा चाहिँ कस्तो लाग्यो भने उहाँको एकदम के अरे सिम्पल होइन सोझो टाइपको हुनुहुन्थ्यो जति अब अगाडि जस्तो प्रेजेन्ट हुनुभयो त्यस्तै हुनुहुन्थ्यो त्यही भएर मलाई चाहिँ उहाँसँग डेट बस्दा ठिकै रमाइलै लागिरहेको थियो तपाईँको त्यहाँनिर अब गाउँमा त घाँस काट्ने के भन्छ त दुध दुने कि के भन्छ होइन दुध दुने अनि त्यस्तोहरू हुन्छ नि त होइन अब के गरी म तपाईँको पार्टनर भएर गएँ भने त मलाई त त्यस्तो किप पनि गर्न आउँदैन गरेको छैन तपाईँले सिक्नको कतिको इन्ट्रेस्टेड छ दुध दुहिनलाई दुध दुनालाई एकदम इन्ट्रेस्टेड छ त्यसो भए दुईवटा गाई छ त मेरो घरमा दुईवटा छ ल ठिक छ इन्ट्रेस्टेड हुनुहुन्छ भने नत्र अरूजना छन् होइन यदि तपाईँ इन्ट्रेस्टेड हुनुहुन्छ भने यु क्यान डु द्याट अरूजना भन्नाले काम गर्ने मान्छे हुनुहुन्छ घरमा रेखदेख गर्ने मान्छे त्यसो भए त अनि भइहाल्यो नि त तपाईँलाई दुध दुनालाई पनि मान्छे रहेछ होइन घाँस काट्नु पनि मान्छे होला घाँस काट्न त उसले नै केयर गर्छ गाईलाई हो सबै कुरा उसले नै केयर गर्छ त्यही भएर मैले सोधेँ तपाईँलाई इन्ट्रेस्टेड कतिको छ इन्ट्रेस्टेड त छ तर मलाई आउँदैन नि त तपाईँले सिकाउनु पऱ्यो नि त तपाईँ त सँगसँगै हुनु पऱ्यो एकदम हुन्छु म तपाईँको स्माइल धेरै क्युट छ थ्याङ्क यू अब स्माइलमा तपाईँ फिदा हुने भयो फिदा त भएको छैन क्युट छ भनेको फिदा त भएको छैन तपाईँको डिम्पल बस्दो रहेछ नि डिम्पल बस्ने मान्छेले आफ्नो पार्टनरलाई माया गर्छ अरे गर्छ साँच्ची
गर्छ रे के अब अब थाहा हुन्छ तपाईले बिस्तारै बिस्तारै साच्चै भर सोध्नु भयो नि त अब थाहा हुन्छ बिस्तारै ओके ट्र्याकमा आइराख्नु भएको छ त बिस्तारै बिस्तारै तपाईले मलाई पुरै ट्र्याकमा पार्नु भयो हो मतलब कस्तो ट्र्याक मलाई त कस्तो तपाईलाई घर लगम लगम जस्तो लाग्यो मेरो ड्याडीलाई देखाउनलाई ओ माय गॉड ड्याडी त पुरा घरमा कटासटा बोकेर त बसिराख्नु भएको छ नि के मेरो ड्याडी चाहिँ अनि गुन्डा हो र कटासटा बोक्नलाई हैन अब तपाई तपाईलाई हेर्दाखेरि नि डन जस्तो फिल हुन्छ अनि फेरि त प्यारेन्ट्स के होला भन्ने कुरा मलाई आयो नि त अलिकति उठाएरै लान्छु ठीक छ डराउनु पर्छ ठीक छ डराउनु पर्छ तर त्यस्तो चाहिँ हैन एकदम बुझ्ने हुनुहुन्छ मलाई चाहिँ उहाँले कस्तो सोच्नु भयो जस्तो फिल भइरा थियो किनकि उहाँ चाहिँ एकदम बोल्दै नबोल्ने हैन म चाहिँ धेरै बोल्ने के मेरो ठ्याक्कै उल्टो हुनुहुन्थ्यो अपोजिट हुनुहुन्थ्यो उहाँ चाहिँ म बोलिराख्ने उहाँ नबोल्ने त्यही भएर उहाँलाई चाहिँ अब म हेर्दाखेरि कस्तो लाग्यो यो केटी धेरै बोल्ने कस्तो मेरो कान खाने जस्तो टाइपको लाग्यो कि के लाग्यो त्यो चाहिँ मलाई मनमा हल्का कस्तो लाग्यो होला भन्ने फिल भइरा थियो सो तपाईलाई पार्टनर चाहिँ सोझो मनपर्छ कि अलिकति ट्याटु स्याटु भएको एकदम अलिकति स्टाइलिस्ट मनपर्छ मलाई मलाई चाहिँ जेन्टलम्यानै मनपर्छ जेन्टलम्यान मनपर्छ है जेन्टलम्यानमा पनि अलिकति हुन्छ नि ट्याटु स्याटु हालेको ट्याटु त मलाई एकदम मनपर्छ ट्याटु हानेको त मलाई मनपर्छ तर म आफूले भन्दा नि मेरो पार्टनरले चाहिँ टक्क यति ट्याटु हानेको होस् होइन राम्रो यतिकै पनि अब तपाईँ यतिकै बस्नु भएको छ नि त तपाईँ ठिक छ होइन ठिक छ फिट छ तर हाततिर नि टक्क एउटा ट्याटु भए झन् दामी देख्छ क्या ओ माय गॉड हो तर मलाई ट्याटु त हान्न मन पर्दैन त्यति त्यो तपाईँको चोइस हो नि त मलाई मनपर्छ अब हान्नुहोस् अब हान्नुहोस् न त अब एउटा हान्नुहोस् मेरो नामको मिना भनेर ओ माय गॉड यहाँदेखि यहाँसम्म मिना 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 राख्नुहोस् गजनी बनाइदिनुहोस् है साडीतिर मिना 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 लेखेर सोच्नुहोस् मेरो लागि गजनी बनाइदिनुहोस् गजनी भनिदिनुहोस् हो हो ट्याटु हानेर कोही मान्छे गजनी हुन्छ भने हैन यता यता मिना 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 भन्नाले गजनीमा पनि सबै चारैतिर नाम लेख्या हुन्छ नि कल्पना वाज किल्ड दिस देन दिस एन्ड दैट लेख्या हुन्छ नि त्यस्तै हो त्यस्तै बनाइदिनुहोस् ओके अब बिस्तारै मनपर्छ नि त त्यसरी लेख्दै गएपछि त होइन मनपर्छ ट्याटु मनपर्छ मलाई मलाई मन परिसकेपछि त म आफ्नो पार्टनरको त यहाँनिर नै बनाइदिन्छु त सबैले हान्छ यहाँनिर त्यो भनेको कमन चिज हो यहाँनिर होइन माथिबाट होइन भित्रबाट म भन्दैछु त भित्रको ट्याटु त कसैले देख्दैन त अनि उसले मात्रै देख्छ नि त उसले फिल गर्छ नि त होइन देखाउने होइन देखाउनलाई देखाउनु पनि पर्छ अलिअलि देखाउनु पनि पर्छ अब तपाईँले माया गरिरहेछ अरे भित्रबाट अब मैले केही फिलै गरेको छैन भने त भनौँ न मैले केही फिलै गरेको छैन मलाई कसरी त्यो थाहा हुन्छ त थाहा हुँदैन हल्का देखाएपछि पो हुन्छ त पार्टनरले त अलिकति केयर गरेको देखाउनु पर्यो मलाई चाहिँ कस्तो लाग्छ नि मेरो पार्टनरले चाहिँ अलिकति टाइम दिएको होइन आफूसँग अलिकति केयर गरेको टक्क हुन्छ नि बिरामी सिरा भन्दा नि अब मेरो के भयो यस्तो क्या अलिकति केयर गरे जस्तो त्यस्तो मनपर्छ क्या अब भित्र मनमा चाहिँ मेरो पार्टनरलाई के भयो होला भनेर होइन पुरा टेन्सन लिइराखेको हुन्छ मैले हेर्दा त देख्दैन त्यस्तो भयो भने त रिस उठ्छ झगडा हुन्छ त्यो ट्याटु हानेरै देखाउने हो त्यो ट्याटु हानेपछि त आमा मेरो पार्टनरले मलाई कति माया गर्दो रहेछ भन्ने हुन्छ नि त ओ माई गडै हुन्छ सो सपोज हामी पार्टनर भयो भने होइन मेरो नामको ट्याटु कहाँ हाल्नुहुन्छ तपाईँ तपाईँको नामको ट्याटु यहाँ घाँटीमा घाँटीमा ओ माई गड मान्छे सब अगाडि तपाईँ घाँटीमा हाल्नुहुन्छ सबैले यहाँ हान्छ नि त म चाहिँ यहाँ हान्दिनँ क्या चट्ट यस्तो यस्तो क्या यो घाँटीमा यहाँ हुन्छ कपालले कपालले छोपोस् भनेर नछोप्ने कपालले किन छोप्ने टक्क यति लामो लेख्ने हो नि त डाक्टर के भने नाम सन्दीप शाह भनेर राखिदिने हो क्या यति लामो तपाईँको नामै यति लामो छ नि त देख्दैन त देख्छ देख्छ एकदम ठुलो अक्षरमा क्यापिटल लेटरमा लेख्नुहुन्छ डाटभरि हान्दिने हो त्यति ठुलो त्यति ठुलो यति ठुलो कस्तो लाग्यो तपाईँलाई एकदम एकदम मलाई यो कुरा त धेरै लाग्यो धेरै मन पर्यो होइन तर मैले सिरियसली साँच्चीकै भने हो अब मेरो इफ कोही मेरो एकदम जेन्युन पार्टनर भयो भने चाहिँ हान्ने हो यहाँ नहाने पनि जत्ता भए पनि एउटा नाम चाहिँ चट्टा हान्ने हो जत्ता नै हान्नुहुन्छ पहिला एक्सको हान्नु मन थियो हो अब ब्रेकअप भइहाल्यो किन हान्नु होइन अबको पार्टनरको चाहिँ अबको पार्टनरको चाहिँ हान्दिने हो कलरफुलै हान्नुहुन्छ कि खालि ब्ल्याक मात्रै कस्तो ब्ल्याक एउटा कलरफुल पनि आउँछ नि त्यो रेड एन्ड ग्रिन कुन कुन कलरहरू राखेको आउँछ एउटा ट्याटु ग्रिनवाला के ग्रिन हुन्छ त हानिसकेपछि हो त्यही होइन एउटा ब्ल्याक मात्रै हुन्छ खै मलाई अनि एउटा कलरफुल पनि हुन्छ ट्याटुमा तपाईँ कलरफुल हाल्नु न त एकदम कलरफुल हानेपछि तपाईँ तपाईँ भन्नुहोस् न म हानिदिन्छु ल सन्दीपजीको नाममा कलरफुल हालिदिन्छु आउँछ कि त्यस्तो दिन अब हेरौँ न यो कुराले अलिकति म इम्प्रेस भएँ जस्तो मलाई फिल भयो कि
कोही त छ मान्छे जुन मेरो लागि हैन ट्याटु हान्नलाई पनि रेडी छ त्यस्तो फिल अ तपाई नहान्नु भएछ म किन हान्नु हो र ल तपाईले हान्नु पर्यो मेरो लागि फर्स्ट मेरो हान्नु पर्यो त्यसपछि मात्र मैले हान्ने हो पहिला मैले हान्नु पर्यो सँगसँगै गएर हान्ने हो ओके एकै ठाउँमा हान्ने हो मैले घाटीमा हानेपछि तपाईले पनि घाटीमै हान्ने हो यसरी बस्दाखेरि टक्क तपाईं र म यता र यता बस्दाखेरि तपाईको घाटीमा मेरो नाम होस् तपाई मेरो घाटीमा तपाईको नाम होस् के ओके सो एउटा फोटो खिचेर ठ्याक्क तपाईको राख्ने हो अनि यसमा राख्ने हो तपाईको प्रोफाइल पिक्चर माल दिने हो मेरै प्रोफाइल पिक्चर तपाईको प्रोफाइल पिक्चर माल दिने हो ड्याङ ओ माय गॉड सेफ्टी को लागि अरु के अनि घरको भित्तामा पुरै एउटा त्यो वाल हुन्छ नि त्यसमा पुरै तपाई र मेरो त्यो ट्याटो ठीक छ नि एकदम राम्रो मलाई एकदम डर त लागे छैन नि म देखेर हैन अहिले डर भागिराछ अलिअलि बिस्तारै बिस्तारै डर भागिराछ मैले हल्का इम्प्रेस देखाउँदै छु तपाईलाई है एकदम मेबी अब बिस्तारै बिस्तारै कनेक्सन तपाई अलि धेरै बोल्नु पर्यो के म मात्र बोलिराछु नि त हुन त मलाई सुनेको सुनिराख्ने मान्छे नै मन पर्छ मेरो कुरा सुनेको मान्छे तर पनि अब अहिले डेट बसिराछ नि त अलि बढी तपाई बोल्देको भए अझ मलाई अलि खुसी हुन्थ्यो भने के हैन त्यो त हो म बोल्छु पहिला बुझम न तपाईलाई अनि म बोल्छु तपाईलाई धेरै नै बोल्छु तपाईलाई मन पर्ने कुराहरु बोल्छु म ए अ सो अ तपाईलाई मतलब फ्युचर को बारेमा अरु केही मतलब त्यस्तो प्लानिङ छैन है फ्युचर मा त्यस्तो अब कस्तो प्लानिङ छ भने मेरो चाहिँ एउटा राम्रो पार्टनर लिने हो ओके छान्ने हो हैन त्यही पार्टनर सँग राम्रो एकदम राम्रो के खुशी भएर जिन्दगी बिताउन मन छ ओके एक थोपा नि आँसु नझारिकन इच्छा पनि आँसु नझारिकन आँसु भनेको झर्ने भएन हो ओके सपोज झर्यो भने के गर्नुहुन्छ झर्यो भने आँसु एक थोपा झर्यो भने के गर्नुहुन्छ इमोशनल हुनु भयो त्यस्तो इमोशनल कुरा गर्दै मैले धेरै नै रुनु भएको जस्तो लाग्यो मलाई हेर्नुस् नरुनुस् के यति राम्रो मेकअप गरेर आउनु भएको छ अनि यसरी रुइराख्नु भएको छ किन हैन के कस्तो अर्को फिल भयो के अब मैले तपाईलाई सरी त्यसको लागि प्लीज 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 आर यू कम्फर्टेबल ठीक छ तपाईले अ ठीक छ बस्नुस् सरी त्यसको लागि प्लीज नरुनुस् ठीक छ बस्नुस् सरी टिश्यू पेपर प्लीज यो ओके योके नाउ ठीक छ बस्नु योके मलाई कस्तो अर्को फिल भयो के अर्को फिल भयो के बस सॉरी फॉर दैट इट्स ओके यु ओके नाउ ठीक छ सो किन रुनु भयो तपाई के कुराले त्यस्तो मेरो के कुराले तपाईले त्यस्तो असर पार्दियो त्यस्तो पारेको हैन मलाई चाहिँ कस्तो लाग्यो भने तपाईले अब मैले भने नि मेरो लाइफ चाहिँ अब मलाई एकदम खुशी भएर बाँच्नु छ भनेर मैले भने नि त ओके सो आई क्यान फिल मलाई एकासी लाग्यो सो यो भन्दा अगाडि धेरै नै हर्ट हुनु भएको जस्तो लाग्यो मलाई नाउ यु ओके मलाई धेरै नै मतलब त्यस्तो नरुनुस् तपाई भन्नुस् न के कुरा याद गर्दा तपाई मतलब के कुरा याद गर्दा यसरी मतलब रुन मन लाग्यो अब त्यो भनौं न मेरो पास्ट त मलाई खासै सम्झिनु मन छैन तर पनि अब मेरो लाइफ चाहिँ हैन लाइफ चाहिँ एकदम कलरफुल टाइपले बितोस् हैन ओके खुशी भएर त्यही भन्नु नि आशा नजर मतलब ठीक छ म त्यो कुरा बुझे त्यो तपाई मतलब यसरी तर रुनु भयो किन के कुरा त्यस्तो भन्नु मतलब मलाई आफै आफै त्यतिकै त्यस्तो फिल भयो मसँग शेयर गर्न मिल्दैन तपाईँ यसरी ममाथि यति मतलब मतलब ट्रस्ट गर्न सक्नुहुन्न तपाईँलाई म मन पर्छु है तर यो कुरा तपाईँ सेयर गर्न सक्नुहुन्न मसँग रुनु किन होइन बिस्तारै बुझ्नुहुन्छ तर मेरो जुन पनि पार्टनर होस् मलाई एकदम खुसी राखोस् ठिक छ त्यो म बुझेको मलाई बुझोस् तर मलाई तपाईँले रोको कुरा प्लिज एकचोटि सेयर गर्नुपर्ने
मलाई लाग्यो कि एकचोटि सेयर गर्नुस् त्यो कुरा मसँग। होइन म सेयर गर्दिनँ प्लिज। म चाहिँ अब ब्लाइन्ड डेटमा आएर होइन कहिले पनि आँसु झार्दिनँ, ब्लाइन्ड डेट अथवा बाहिर जतासुकै होस् म कसैको अगाडि पनि आँसु झार्दिनँ, म एउटा स्ट्रङ भएर बस्छु भन्ने मैले सोचेको थिएँ। तर उहाँ एउटा अन्जान व्यक्ति हुनुहुन्थ्यो मेरो अगाडि, तर उहाँको एउटा सानो कुराले गर्दा मेरो मन छुयो होइन, म इमोसनल भएँ, एक्कासी मेरो आँखाबाट आँसु झऱ्यो। मलाई चाहिँ त्यतिखेर कस्तो लाग्यो भने उहाँले के सोच्नुभयो होला, यो केटी त कस्तो रुन्चि रहेछ फर्स्ट डेटमा नै किन रोको होला जस्तो सोच्नुभयो कि जस्तो मलाई चाहिँ त्यो फिल भयो। अब पास्ट रिलेसनको बारेमा कुरा गर्दाखेरि म पनि उहाँसँग पास्ट रिलेसनको बारेमा सोधेँ। पास्ट रिलेसनको बारेमा सुन्ने बित्तिकै होइन एकछिनमा रुन थालेँ कि अचानक। अब रुन थालेपछि सायद होला उसको पास्ट रिलेसनमा उसले धेरै नै पेन खाएको होला, धेरै नै हर्ट भएको होला, त्यो कारणले आफ्नो इमोसनलाई कन्ट्रोल नगरेर ऊ रुन थाले। त्यहाँ उसको आँखाबाट जुन आँसु आइरहेको थियो उसको आँखाको आँसु म कसरी पुछु भन्ने सोचेर टिस्यू ल्याएर म उहाँलाई दिएँ। एकछिनको लागि तपाईँ आफूलाई सम्हाल्नुहोस् भन्ने पनि मैले उहाँलाई भनेँ। अब म आफूलाई पनि सम्हाल्न सकिरहेको थिएन किनभने मेरो अगाडि कोही छोरी मान्छे कोही केटी मान्छे रोएको देख्दाखेरि मेरो आँखाबाट पनि आँसु आउँछ। म चाहदिनँ कि कोही मेरो अगाडि रोस्। त्यस्तो के कुरा, मलाई कस्तो नराम्रो लाग्यो के, सरी ल। त्यस्तो के कुरा हो तपाईँ त्यस्तो एक्कासी कस्तो त्यस्तो केही कुरा याद आएन अलिकति ठ्याक्क त्यो लाइफको कुरा गर्दाखेरि चाहिँ अलिकति पास्ट ठ्याक्क दिमागमा याद आयो कि त्यही हो अरू केही पनि छैन। प्लिज मसँग सेयर गर्नुहोस् त्यो कुरा। आखिरमा होइन हामी पार्टनर खोज्न आएका छौँ, यो कुराहरू त एकअर्कासँग सेयर गर्न मिल्छ होला नि होइन र? कनेक्सन त कमसेकम यही कुराहरूले त कनेक्सन बिल्ड हुन्छ नि। तपाईँ मेरो कुरा सुनेर मतलब तपाईँ त्यति हर्ट हुनुभयो रुनुभयो त्यसको कुराले होइन, म बुझेँ तर त्यो कुराले त तपाईँलाई केही कुरा याद आयो नि त जुन कुरालाई तपाईँ रुनुभयो त्यही के मतलब केही त्यस्तो कुरा होला कि भन्नुहोस् प्लिज। त्यो अब हुन्छ नि त पास त अब जसको पनि भइहाल्छ होइन, तर मेरो पास चाहिँ अलिकति नराम्रो टाइपले बितेको छ क्या, त्यही भएर यो जुन लाइफको कुरा आउँछ नि त्यतिखेर चाहिँ अलिकति बढी इमोसनल हुन्छ क्या। अनि होइन ठिक छ तपाईँ इमोसनल हुनुहुन्छ म बुझेँ है, तर मसँग त सेयर गर्न मिल्छ होला नि केही पार्टहरू जुन पार्टले तपाईँलाई एकदम इमोसनल बनाउँछ एकदम मतलब हर्ट गर्छ त्यो पार्ट त मसँग केही सेयर गर्न मिल्छ नि। एउटा अहिलेको जुन मतलब सिनारियो थियो होइन म त्यसको बारेमा बुझ्न चाहन्छु, त्यो कुन यस्तो कुरा थियो तपाईँको हात दिनुहोस् न मलाई तपाईँको हात दिनुहोस् न मलाई प्लिज भन्नुहोस् न के कुरा थियो। अब हुन्छ नि त अब सबैको आफ्नो आफ्नो लाइफमा बितेको हुन्छ नि त, अब तपाईँको लाइफमा पनि बितेको होला मेरो लाइफमा नै बितेको छ होइन, अब आफ्नो आफ्नो ठाउँमा सबैलाई पीडा होला। तर मलाई चाहिँ कस्तो फिल हुन्छ भने अब मैले एकचोटि अब मेरो हुन्थ्यो नि त पास्ट अब उसँग चाहिँ मैले लाइफ सोचेर गरेको थिएँ नि त रिलेसन बढाएको थिएँ नि त, बिचमा अब यतिकै ब्रेक भयो कि, अब आफूले सोचेको भन्दा पनि अपोजिट निस्क्यो कि उल्टो टाइपको निस्क्यो नि त। अब मैले कस्तो सोचेको थियो होइन म यही मान्छेको म जिन्दगी नै मेरो यो मान्छे नै मेरो म नै उसको भन्ने सोचेको थिएँ नि त, तर लास्टमा उसले त्यो बुझेन उसले बुझेन होइन, मैले कति बुझाउन खोज्दा पनि उसले बुझेन क्या, त्यही कुराहरूले चाहिँ अलिकति हर्ट हुन्छ क्या। अब उसले त्यस्तो नगरिदिएको भए होइन सायद म आउँदिनँ थिएँ होला। अनि त्यही लाइफको कुरा गर्दा चाहिँ धेरै त्यही अलिक त्यही मान्छेको याद आउँछ क्या, अब त्यस्तो पनि नहोस् अब आउने रिलेसन जोसँग हुन्छ नि अहिलेसम्म मतलब बिर्सिन सक्नु भएको छ बिर्सिन त अब बिर्सेँ तर पनि कहिलेकाहीँ याद आउँछ कुनै कुनै अब कुराहरूमा याद आउँछ अलिक बढी इमोसनल हुन्छ क्या। अब मेरो चाहिँ अब सानो सानो कुराहरूमा नि आँसु झर्छ होइन अलिकति कुराहरू चित्त बुझ्दैन है त्यही हो। मलाई चाहिँ उहाँले त्यो उहाँको सानो शब्दले गर्दा मेरो आँखाबाट आँसु झरेको थियो होइन, त्यतिखेर चाहिँ म एकदम इमोसनल भएको थिएँ कि, अनि त्यो बेलामा उहाँले मलाई सम्झाउनु भयो मेरो छेउमा आएर बसिदिनु भयो मेरो हात समाउनु भयो, त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो उहाँको। मैले पनि एउटा पार्टनरमा मेरो मसँग अब जो पार्टनर हुन्छ त्यो पार्टनरले मलाई एउटा हौसला दिने होस् होइन मेरो लाइफ बुझ्ने होस् त्यस्तै टाइपको मैले पनि खोजिरहेको थिएँ, उहाँमा हल्का भाइब्स मिलिरहेको थियो।
राम्रो लाग्यो, खुसी लागिरहेको थियो. एउटा गाना सुनाउँछु है तपाईँले, यस्तो मतलब यो सुनेर होइन मलाई यस्तो मतलब एउटा गाना गाउन मन लाग्यो कि हजुर है. तर यो अलिकति मतलब स्याड नै छ है, तर हुन्छ नि रियालिटी नै हो क्या. हजुर प्लिज तपाईँ अलिकति आफूलाई कन्ट्रोल गर्नुहोस्. ठिक छ अहिले तपाईँ हाँसिराख्दा होइन स्माइल गर्दाखेरि एकदम राम्री देखिनुहुन्छ, तर जुन तपाईँले अहिले रुनु भयो नि मलाई एकदम अलिकति भित्रै छोयो कि. तपाईँलाई नराम्रो लाग्यो? नराम्रो भन्दा पनि लाइक तपाईँको पेन म फिल गरेँ कि, त्यही भएर त्यसरी न मतलब आफूलाई सम्हाल्ने कोसिस गर्नुहोस्. जुन पास थियो त्यो भयो होइन. म एउटा दुई लाइन होइन तपाईँको लागि मतलब के भन्न चाहन्छु होइन, रोई रोई एकछिन है म दिमागमा मतलब तपाईँको दिमागमा तपाईँको आँसु झल्किरहेछ कि, भर्खर रुनु भयो नि अहिलेसम्म मेरो अगाडि होइन एकदम होइन ठिक छ. रोई रोई छोडी जाने कसम खानेले हाँसी हाँसी बाचा बन्धन तोडेको पनि देखियो. गाउनुहोस् न तपाईँ पनि, तपाईँ पनि गाउनुहुन्छ नि, गाउनु न. मलाई आउँदैन. गाउनुहोस् न, मैले तपाईँको लागि छोडे हो. मलाई आउँदैन, तपाईँले राम्रो गाउनुहुँदो रहेछ. माया गर्नेको चोखो माया पनि देखियो. गाउनुहोस् न एक लाइन तपाईँ प्लिज. मलाई आउँदैन प्लिज. आउँदैन यसको मतलब तपाईँ अहिले पनि स्याड हुनुहुन्छ? होइन होइन ठिक छ, तपाईँले हँसाउनु भयो, राम्रो छ तपाईँको भोइस. होइन होइन मैले एटलिस्ट तपाईँले गीत त गाउनु भयो. तपाईँलाई मलाई त त्यस्तो लिरिक्स याद थिएन है, त्यही पनि एउटा तपाईँको माइन्ड डाइभर्ट गर्नलाई होइन मैले दुई लाइन गुनगुनाइदिएको मात्रै. तपाईँ अघिदेखि कति नगाउने नगाउने भनिराख्नु भएको थियो नि त, म रुएपछि त तपाईँले गाउनु हुँदो रहेछ नि त. तर मलाई आँसु झारेको खासै मन पर्दैन, तर तपाईँलाई तपाईँको लागि आँसु झार्नु पर्ने रहेछ हो. होइन होइन मेरो लागि आँसु झार्नु पर्ने रहेछ त्यस्तो कुरा होइन. मलाई होइन सुन्नुहोस् मलाई लिरिक्स याद नहुँदाखेरि पनि म तपाईँको लागि दुई लाइन जसरी भए नि गाएँ नि है. तपाईँको माइन्ड डाइभर्ट गर्न मलाई एकदम अहिले तपाईँको पेन म फिल गरेँ. थ्याङ्क यू सो मच. त्यसको लागि मलाई के लाग्छ भनेपछि कसैको आँखामा आँसु सुहाउँदैन, र यदि मेरो बस चल्थ्यो भने दुनियाँको कोही व्यक्तिको आँखामा आँसु आउन दिन्थेन. तर मेरो अगाडि मसँग डेटमा बस्ने मिनाजीको आँखामा आँसु देखेँ. त्यो कुरा हेरेर मलाई यति इमोसनल बनायो, त्यहाँको वातावरण नै इमोसनल भयो. मैले 9-10 वर्ष अगाडि एउटा गाना सुनेको थिएँ, रामकृष्ण ढकाल दाईको गाना थियो. मतलब त्यसमा एउटा फिमेल पार्ट के थियो भनेपछि रोई रोई नछुटिने कसम खानेले हाँसी हाँसी कसम तोडेको पनि देखियो. माया गर्नेको चोखो माया पनि देखियो. यो गाना मलाई त्यति बेला ठ्याक्कै याद आयो, अनि यो गाना म उहाँलाई सुनाउन ट्राई गरेँ. अब गाना गाउने क्रममा म ठ्याक्कै गएर लिरिक्स बिर्सेँ. अब भनिन्छ नि जे हुन्छ राम्रैको लागि हुन्छ. म लिरिक्स बिर्सेको हेर्दाखेरि मिनाजी हाँस्नुभयो. अब हाँसिसकेपछि झन् मलाई अलिकति रिलिफ फिल भयो, अनि रिलिफ भएपछि ठिक छ म उहाँको बारेमा अझै बुझ्न चाहन्छु भन्ने हिसाबले म उहाँसँग धेरै अरू अरू कुराहरू पनि सोध्न थालेँ. भन्न मिल्दैन किन रुनु भयो, त्यस्तो के मतलब घटना थियो तपाईँको लागि? मैले यत्रो मतलब गाना गाएँ, तपाईँको फिल म पेन फिल गर्न सकिरहेको छु, तर म चाहिरहेको छु के छ त्यस्तो कुरा जुन कुरा भनिन्छ नि सेयर गर्दाखेरि अलिकति मतलब दुःख पीडा कम हुन्छ क्या. सो मसँग सेयर गर्नुहोस् त्यस्तो कुरा, के कुरा याद आयो तपाईँलाई रुनु पर्ने? होइन अब हुन्छ नि म रिलेसनमा बसेपछि म धेरै रुएँ कि, धेरै रुएँ होइन.
मेरो कस्तो छ नि म मेरो नेचर चाहिँ म हाँसी राख्ने मान्छे हो नि त र म जब मेरो त्यो रिलेसनभित्र बसेँ होइन पाँच वर्ष बसेँ नि त धेरै रुएँ कि अनि त्यही भएर लाइफको कुरा गर्दा मलाई त्यत्तिकै रुन मन लाग्छ ओके सो त्यस्तो धेरै नै इभेन्ट्सहरू छ घटनाहरू छ जुन कुराले तपाईँ मतलब यसरी हर्ट भएर रुनुहुन्छ मलाई भन्नु नै मन छैन ओके ठिक छ तपाईँ कम्फोर्टेबल हुनुहुन्न भन्नलाई यसो जब अब तपाईँसँग अब अलिकति राम्रै भएर गयो भने म भन्छु होइन अहिले चाहिँ झन् आशा झर्छ इट्स ओके भन्न मन छ होइन ठिक छ म त्यो कुरालाई एप्रिसिएट गर्छु है तपाईँ जुन बेला कम्फोर्टेबल फिल गर्नुहुन्छ नि मसँग यु क्यान सेयर तर एउटा कुरा चाहिँ खुसी लाग्यो जब म रुएँ नि त तपाईँले गीत गाउनु भयो नि त बिचमा बिर्सिनु भयो नि त त्यसमा चाहिँ म हाँसेँ के होइन मलाई यस्तै हँसाउने मान्छे चाहिएको हो कि मेरो लाइफभरि हँसाउने मान्छे मेरो लाइफ नै कलरफुल बनाउने मान्छे चाहिएको हो कि एकदम होइन म एकदम म चाहन्छु मेरो पार्टनर जो होस् होइन म उसलाई कहिले पनि मतलब उसको आँखाबाट एक थोपा आँसु देख्न नपाऊँ होइन उसलाई जुन बेला पनि जसरी भए नि म उसलाई हँसाइराखौँ कि त्यस्तो मेरो मतलब थिङ्किङ थट छ त्यसो भए तपाईँले हँसाउन सक्नुहुन्छ एकदम म मेरो मेरो लाइफ फेरि पनि तपाईँले कलरफुल बनाउन सक्नुहुन्छ त्यो त म पछितिर भन्छु अहिले त केही भन्न मिल्दैन होइन त्यसरी म भन्छु पछितिर कोसिस चाहिँ गर्नुहुन्छ आफूलाई ट्राई गर्छु तर तपाईँसँग म अलिकति कनेक्टेड फिल भएँ अब पछितिर हेर्दै जाउँ कतिसम्मको कनेक्सन ग्राब गर्न सकिन्छ है त्यो पछितिर नै भन्छु तर तपाईँ यसरी रोको रुँदाखेरि तपाईँ नराम्रो देख्नुहुन्छ एकदम हाँसिराख्नु कि हाँस्दाखेरि एकदम राम्रै देखिनुहुन्छ तपाईँ सबैले त्यही भन्छ हाँस्दा धेरै राम्रो देख्छ भन्छ होइन तर त्यो हाँसोको भित्र पनि धेरै पीडा हुँदो रहेछ कि एकदम एकदम हो मेरो साथी नै एक टाइम चाहिँ मेरो साथी नै हाँसु थियो कि अनि बेला बेलामा म आँसु पनि अहिले पनि झार्छु म एक्लै हुन्छु नि रुममा बढी जस्तो चाहिँ कस्तो टाइममा भने जब त्यो सुत्ने टाइममा क्या बेलुका टाइममा धेरै कुराहरू खेलिन्छ होइन अनि रुन मन लाग्छ एक्लै रुन्छु अर्को अर्को टपिक गर्नु न मन लाग्छ कन्ट्रोल युर सेल्फ अलिकति आफूलाई सम्हाल्नुहोस् अहिले मतलब तपाईँ स्माइल गरिराख्नुहोस् कि तपाईँको स्माइल धेरै नै प्रिसियस छ धेरै राम्रो स्माइल छ तपाईँको थ्याङ्क यू थ्याङ्क यू तपाईँ त रोएर आफ्नो मेकअप पनि पुरा एकदम पखाली सुन्नु भएको छ पुरा हाँसुले मलाई त मेकअप गरेर धेरै मनपर्छ होइन एकदम मेकअप गर्नुपर्छ केटी मान्छे भनेको मेकअप त मलाई त्यस्तै लाग्छ किनकि अब हामीले नै मेकअप नगर्ने हो भने त अब त्यो केटीको के मेकअपको के अर्थ होइन केटी मान्छे भनेकै मेकअप मेकअप मेकअपले त एकदम हुन्छ नि केटी मान्छेले एकदम राम्रो बनाउँछ अनि झन् तपाईँ त्यसमा नि नेचुरल ब्युटी तपाईँकोमा तपाईँको भोइस कति मिठो रहेछ है गीत गाइदिनुहोस् न मैले मलाई लिरिक्स केही याद थिएन तर ठ्याक्कै मैले यो गाना लगभग कति 7-8 वर्ष अगाडि सुनेको थिएँ होइन अनि ठ्याक्कै मलाई याद आयो कि त्यस्तो सिनारियो तपाईँको लाइफमा पनि त्यस्तै घट्या होला म फिल गरेँ होइन अनि त्यही भएर दुई लाइन अब जे जे याद आयो होइन तपाईँ अलिकति तपाईँलाई तपाईँको माइन्ड पनि अलिकति डाइभर्ट होस् होइन त्यही हिसाबले मैले तपाईँलाई गाइदिएर तपाईँको माइन्ड डाइभर्ट गर्नमा अर्को एउटा गीत गाउनुहोस् न त मायाको माया फिल गरेर त्यो त म बिस्तारै बिस्तारै तपाईँको लागि गाउँछु तर तपाईँको लागि म एउटा गीत गाउँछु टेन्सन नलिनुहोस् होइन बिस्तारै बिस्तारै लेट्स सी कतिको कनेक्सन हुन्छ यदि पोसिबल हुन्छ भने हामी अर्को डेट पनि बस्छौँ होइन यस्तो होइन तपाईँको मुड मैले आज धेरै स्याड हेरेँ है सो अहिले तपाईँ मसँग सेयर गर्न पनि अहिले कम्फोर्टेबल भइराख्नु भएको छैन म तपाईँको लागि गाना गाउँछु एकचोटि तपाईँको पेन जुन छ नि मैले फिल गरेँ है म तपाईँको लागि एउटा गाना गाउँछु नाच्न त मलाई आउँदैन है तर होइन तर नेक्स्ट डेटमा होइन म तपाईँसँग डान्स पनि गर्छु तर तपाईँले मलाई सिकाउनु पर्छ अनि म तपाईँको लागि गाना गाउँछु तर मेरो लागि तपाईँले डान्स गर्नुपर्छ हुन्छ नि सो अब अलिकति मलाई पनि खुसी लाग्यो है अब म मेरो आँसु झर्दाखेरि तपाईँले हँसाउनु भयो राम्रो लाग्यो त्यो कुरा तपाईँसँग डेट बसेर पनि धेरै खुसी लाग्यो अनि तपाईँ मान्छे नै राम्रो हुनुहुन्छ थ्याङ्क यू फर द्याट होइन त्यो कुरालाई म धेरै रेस्पेक्ट गर्छु तपाईँको कुराहरूलाई तर टेन्सन नलिनुहोस् आफूलाई सम्हाल्नुहोस् है हामी स्योर नेक्स्ट डेट बस्छौँ अनि त्यसपछि त्यो डेटमा होइन तपाईँलाई म एकदम हँसाउँछु तपाईँलाई म मेरो रोमान्टिक
पार्ट तपाईं त्यो डेटमा हेर्नुहुन्छ आन्सर थैंक यू दिस वाज द डेट हैन जुन डेटमा म तपाईलाई बुझ्न खोज्या हो तपाईको पीडा तपाईको पेन हैन त्यो सबै बुझ्न खोज्या हो आई मीन टु से दैट है तपाई भन्नाक्नु भएको थियो नि तपाई मतलब खाली मतलब बोल्नु परिराछ सुन्नु परिराछ डेट भनेको म तपाईलाई बुझ्ने तपाईले मलाई बुझ्ने हो कि फर्स्ट डेटमा हजुर हैन अनि त्यसपछि त आफ्नो रोमान्स हरेक मूडहरु त छ नि त पार्ट त्यो म तपाईलाई नेक्स्ट डेटमा हैन म श्योर तपाईलाई म हसाउँछु गाना पनि सुनाउँछु तपाईको डान्स पनि हेर्छु हुन्छ तपाईले मलाई डान्स पनि सिकाउनु पर्छ हस कुन डान्स भन्छ त्यसलाई के कपल डान्स के भन्छ हस अनि Next date, I'm sure got some. Pune Ramro Tauma location, my Ekant Tauma, Tavale Kant Town, the Raymond Porsa. Ah, Malay, just a Malay feel boy. Ozzy. Yeah, Mutavale, sure, entertained got so much of romantic mood, Malayan Suma. So our Dilopan is thank you, Chair. Oh, your coffee, Puno say? Ah, coffee. It's a short no way, no? Malay, I think I said, can you go to a short no one London? So, Kelly is an Utsamotavale short in Sunta. Hmm, माफ़ी जान्छु। आई नहीं नमत्ता पहले छोड़ दिन। सुता भाई देरे नहीं emotional उन भाई मलाई अली के दी आ। तब पहले छोड़ी साय पसी मलाई comfortable feel उनसा। मेरे आपने गाड़ी सा मत्ता पहले छोड़ दिन सुता। आई नहीं आई माफ़ी जान्छु। आई जान्छु। Sure, sure। सकनु उनसा नहीं। सकसु मकिन सकना आपने घर जाने लगे। तरा मूड को हिसाबले मैले भनेको ओभरअल हेर्दाखेरि मलाई मीनाजी राम्रै लाग्नु भो उहाँको पेन उहाँको अनेस्टीहरु हेर्दाखेरि मलाई उहाँलाई अझै नै बुझ्न मन लाग्यो अब त्यो बुझ्नको लागि मैले उहाँसँग म पछितिर तपाईसँग फेरि डेट बस्छु भन्ने कुरा मैले उहाँलाई भने त्यो डेटमा म आफ्नो रोमान्स पार्ट तपाईलाई म देखाउँछु भन्ने हिसाबले मैले उहाँलाई भने जे होस् ओभरअल हेर्दाखेरि मलाई उहाँ राम्रै लाग्नुभयो तर म अहिले नै ओके भन्न सक्दिन किनभने मलाई उहाँलाई बुझ्नु छ उहाँ चाहिँ मलाई डेट बस्दै जादा एकदम राम्रो लाग्यो किनकि म इमोशनल भएको बेलामा पनि उहाँले मलाई सपोर्ट गरिराख्नु भएको थियो अब कुनै कुरा हैन आफूसँग अब सधैँभरि हुने मान्छेले त आफूलाई सपोर्ट गर्दैन भने उहाँ भनेको त एउटा अनजान मान्छे त्यतिखेर मैले त्यतिखेर मात्र भेटेको मान्छे उहाँले मलाई यस्तो यस्तो भनेर सम्झाइराख्नु भएको थियो त्यो कुरा चाहिँ मलाई एकदम राम्रो लाग्यो फेरि पनि चान्स पाए भने म उहाँसँग डेट बस्छु तर पनि म उहाँ नै हो भनेर चाहिँ म फिक्स गर्दिन किनकि मेरो अझै पनि चार जनासँग मैले डेट बस्नु पर्छ उहाँहरूलाई पनि बुझ्नु पर्छ उहाँले पनि बस्नु पर्छ तर पनि डाक्टर जी राम्रो हुनुहुन्थ्यो